आन्दोलन छोड्नु मान्छे मारेर जन्मगत भाग हो त्यो टिपिओली हो धर्मप्रसाद ढकालको खुब चर्चा गर्छन् त्यही हो सबै हो तपाईँलाई धम्की आउँछ क्या हुन्न आउँछ डराउनुहुन्न होइन त्यो सोसियल मिडियाको धम्की दुई दिनमा सकिन्छ कि परालको आगो यहाँ तपाईँको हामी जिन्दगी गरी काम गरेर पेट पाल्नलाई मुस्किल छ यहाँ हजार हजारको जुलुस कहाँबाट कुन पैसाले निस्किन्छ कुन पैसाले सङ्गठन चलाएको छ झन् एउटा एउटा पार्टीको सदस्यवटा सङ्गठन कति पैसाले चलाएको छ जनादेश हो भने अहिले सबैलाई सामूहिक राजीनामा गरेर चुनाव गराएर देखाउन त फेरि आउँछ तपाईँ 10% पनि आउँदैन केपी ओली के तपाईँलाई शेरबहादुर र प्रचण्डले कहीँ नियुक्ति गर्दैछन् तर संसदमा एकजना सांसदले भनेको कुरा सुन्नु धेरैले कुलमान बुढो भएपछि के गर्छौ कुलमानको उमेर हुँदा त ल्याउँछौ अरू कुलमान जन्माउ न तिम्रो नेता बुढो हुँदाखेरि के गराएको छौ किङ मेकर एउटा किङ बनाउने हुन्छ एउटा किङ मेकर हुन्छ हेर्नुहोस् किङ मेकर भनेको नेता हो प्रचण्ड हुन् अब तपाईँ जो होस् अहिले प्रचण्ड हुन् अब पार्टीभित्र कस्ता कस्ता 50 वर्ष त्यागीलाई त लात्ता हानेर गद्दार र अपराधी भन्नेले त्यो मान्छे हाम्रो जनता कुरा सुन्ने त प्रश्नै हुँदैन थियो केपी ओली चाहिँ प्रधानमन्त्रीबाट बहिर्गमन हुँदाखेरि पक्कै पनि खुसी हुनुहुन्छ तपाईँ बताउँ तपाईँको दाँत दुख्यो भने दाँत औषधि हालिदियो भने तपाईँ सन्चो हुन्छ कि खुसी हुन्छ सन्चो हुन्छ सन्चो भएको छ के थियो केपी ओलीको त्यस्तो दाँत दुख्यो आँखा दुख्यो हड्डी दुखायो सबैको दिल दुखायो नि तपाईँ कसैले राजीनामा दिँदैन कतिसम्मको निकृष्ट अनैतिक राजनीतिक नियुक्तिहरू छ कि तपाईँको सरकार नयाँ आइसकेको राजीनामा कोही दिँदैन लाज लाग्दैन सबैलाई ओलीले पनि राजीनामा दिएनन् नि ल हेर्नुहोस् त ओलीले राजीनामा दिए तपाईँले कहाँबाट जनादेश हुन्छ उहाँलाई जनादेशबाट पच्युत गरिदिएको होइन संसदले के को जनादेश ओलीको योगदान छैन केही पनि छैन कहाँ त्यत्रो 14 वर्ष जेल बसेको माधव नेपालभन्दा सिनियर हो भन्छन् बौद्ध लाउने माधव नेपाल जेलै परेनन् पञ्चायतकालमा ओली जेल परेको उता रौतहटमै माधव नेपालकै क्षेत्रमा पक्राउ परेको योगदान त छ नि ओलीको नभएको हो र होइन पक्राउ परेको योगदान हुन्छ झापा आन्दोलनमा बरु मेरै योगदान थियो नि त बात पाँदैन तपाईँ बुझ्नुहोस् कि ठुलो ठुलो सङ्गठनहरू जातिवादी सङ्गठन धार्मिक सङ्गठन पछाडि छ भने खतरनाक छ है ए यो कुरा बुझ्नु होला त्यो हेर्ने मान्छे पनि त काम छैन नि त्यसलाई कसरी थाहा भयो मेरो काम छैन भन्ने दिनभरि मलाई हेरेर बस्छ भनेपछि माधवको नेतृत्वमा बन्छ अब पार्टी होइन अर्को पार्टी भन्छ त्यहाँ को हुन्छ माधव प्रचण्ड ओलीका त्यहाँदेखि हार्ड लाइनर बाहेक सबै यता हुन्छ अहिलेको सरकार भने ओली रहित सरकार मात्रै हो सबै एकतिर यता छ ओली एकतिर हो ए ओलीका मान्छेहरू सबैजना सरकारकै पक्षमा छ ए बहुमत भएको भए त्यो प्रचण्डलाई ओलीले भित्र छिराउँथ्यो एमालेको बहुमत मात्र आएको भए त सकेको नि नियुक्ति गर्नेदेखि यो सबै कुरामा जति विकृति देख्यो संवैधानिक सब तपाईँको अध्यादेश ल्याइ संसदलाई भङ्ग गरी संसद नबसाली अध्यादेश ल्याएर चल यो त लोकतन्त्र हुँदैन अहिले अब सोसियल मिडियामा नजाने मान्छे चाहिँ नि काम न काजको स्टुपिड हो भन्ने भइसक्यो आज सामाजिक सञ्जालको प्रभाव कति छ भन्ने कुराको मापन गर्ने हो भने फेसबुकमा पूर्व सचिव भीम उपाध्यायको फेसबुक हेर्दा हुन्छ जहाँ नेपालका मूलधार भनिएका मिडियाहरू पनि पूर्व सचिव भीम उपाध्यायको फेसबुकमा के लेखिएको छ के कुरा उहाँले पोस्ट गर्नुभएको छ तत्काल उहाँले लेखेका कुराहरू समाचार बनाउन बाध्य छन् किनभने उहाँको यस्तो संयन्त्र छ नेपालभर 77 जिल्लाका मात्रै होइन विदेशका समेत खबरहरू उहाँले छिनको छिनमै आफ्नो सामाजिक सञ्जाल फेसबुक एकाउन्टबाट सार्वजनिक गरिदिनुहुन्छ जो आधिकारिक समाचार बन्न र त्यो समाचारलाई आधिकारिक बनाउन सञ्चार माध्यमहरू बाध्य छन् किनभने उनीहरूको संयन्त्रभन्दा भीम उपाध्यायको संयन्त्र अत्यन्तै तगडा देखिएको छ उहाँले लेखेका कुरा उहाँले बोले सार्वजनिक गरेका कुरा आज लाखौँ नेपालीले हेर्ने एउटा अवस्था बनेको छ डिजिटल मिडिया प्लेटफर्म यति शक्तिशाली बनेको छ तर भीम उपाध्यायमाथि एउटा प्रश्न छ उहाँ केपी ओलीमाथि सत्तो सराप गरेर लाग्नुभयो आज शेरबहादुरको सरकार बनेपछि उहाँ चाहिँ समर्थनमा लाग्नु भएको छ कहीँ कतै केही नियुक्ति खान लागेको त होइन भीम उपाध्यायले प्रचण्डको पक्षमा किन लाग्नु भएको छ डाइनामिक लिडर भनेर उहाँले सामाजिक सञ्जालमै जस्टिफाई गरेर नै हालिदिनु भएको छ किन भीम उपाध्याय हिजो केपी ओली विरुद्ध लाग्नुभयो आज किन शेरबहादुर प्रचण्ड पुगिरहनु भएको छ यो विषयमा केन्द्रित भएर आज हामी पूर्व सचिव भीम उपाध्यायसँग संवाद गर्दैछौँ सबभन्दा पहिले म चुरो कुरोमा पूर्व सचिव भीम उपाध्यायलाई स्वागत गर्छु तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ नमस्ते के कुरा पृष्ठभूमिमा भने वास्तविकता हो पनि तपाईँले पोस्ट गरेको कुरा जस्ट नाउ भन्दा बित्तिकै नेपालभरि फिजिसकेको हुन्छ विश्वभर गइसकेको हुन्छ यो किन आउँछ कहाँबाट आउँछ मैले पहिला नै कुरा गरिसकेको छु तर तपाईँ यस्तो पात्र हुनुहुन्छ तपाईँले लेखेका ती
चोटिला प्रहार तपाईले गरेका शब्द चयन आज हाम्रो मानस पटलमा मथिङ्गलमा यसरी घुम्छ नि त्यस्ता त्यस्ता शब्दको खेती ती शब्दको चाहिँ त्यो कहाँबाट गर्भाधान हुन्छन् र कसरी ती जन्मिन्छन् मैले पहिला यहाँबाट सुरु गरेँ ती शब्द कहाँबाट आउँछन् ती चोटिला प्रहार ठेट शब्द हो नेपालीहरूले यदि हामी आफ्नो माटो समात्यौँ भने आफ्नो गाउँ संस्कृति समात्यौँ भने त्यो शब्दहरू त्यहाँ जुन कुरालाई जुन शब्दले भन्दा प्रभावकारी हुन्छ त्यो हो शब्द खेल्ने व्याख्या घटनाको वर्णन मात्र होइन मान्छे घटनाको वर्णन उही कुराको हजारौँ मान्छेले गरेको हुन्छ तर हजारौँ मान्छेले लेखेको पढ्दैन कि त्यो शब्दलाई पढ्छ शब्द लेख्ने स्टाइललाई पढ्ने हुनाले त्यो एउटा हो त्यो चाहिँ लेख्दै गर्दा गर्दै गर्दा आएको कुरा पनि कुनै म पहिलादेखि लेखक पनि होइन सोसियल मिडियामा मैले नेपालमा जबदेखि सोसियल मिडिया आएँ त्यहाँदेखि म छु र सम्भवतः यो वरिष्ठ कर्मचारीमध्ये अथवा तत्कालीन रूपमा उपसचिव थिएँ म यहाँ नेपालमा 2008 सोसियल मिडिया आएको हो म तुरुन्त त्यतिखेर चाहिँ मैले एड गरेँ त्यतिखेर मान्छे पनि थिएन सोसियल मिडियामा बस्ने भनेको कामै नभएको अल्छी होइन मनोरञ्जनको लागि यस्ता यस्ता कुराको चार्ज लाग्थ्यो त्यतिखेर पनि लाग्थ्यो कि अहिलेसम्म पनि लाग्छ तर अहिले अब सोसियल मिडियामा नजाने मान्छे चाहिँ नि काम न काजको स्टुपिड हो भन्ने भइसक्यो किन अरू मिडियालाई चाहिँ नि सोसियल मिडियालाई क्यारी गर्न लायो सोसियल मिडिया मार्फतै अरू मिडिया पनि आउन थाल्यो नि त अहिले डिजिटल मिडियामा डिजिटल आइसकेपछि सबै कन्भर्ट भएको एउटा कुरा त्यो शब्दहरू त्यसरी आउँछ अर्को कुरा पढ्ने किसिमले लेख्नु पऱ्यो नि होइन विरोध होइन तपाईँ ठेट शब्दले भन्नुभयो त्यही कुरालाई होइन भात खान्छु भन्दा के माम खान्छु भन्दा अर्कै फिलिङ आउँछ होइन गुजा खान्छु अर्को भतेर खाऊँ भने पनि हुन्छ यो सबै कुरा त कुन बेलामा कहाँ भन्ने भन्दियो भने दिमागले सट्ट क्लिक गर्न चाहिँ पर्छ एउटा फाइदा के छ भने सोसियल मिडियामा लेख्यो लेखेपछि शब्दको विकल्प अलिक दह्रो भयो कि भने त्यहाँ एडिट गर्न पाइयो नि त तुरुन्तै तुरुन्तै पब्लिस गर्नु त परेन नि त होइन त्यहाँ लेखिसकेपछि यसो हेऱ्यो फेरि दोहोऱ्याएर पढ्यो अब म मोबाइलबाट काम गर्छु हेर म कम्प्युटरबाट पनि गर्दिनँ मोबाइल तपाईँको यसो यसो गर्दा यो उमेरमा होइन हात छ मोटो हुन्छ किबोर्ड सानो कहिले चाहिँ नजिकैको कि थपिन्छ र मलाई फट्ट गइहाल्छ फेरि दोहोऱ्याएर आफ्नो स्ट्याटस हेर्न पनि मलाई समय हुँदैन अनि त्यहाँ ए मान्छेले के लेखेछ अनि आलोचना गरेछ हे पेज अपमानित गरे त्यहाँ पनि भइरहेको छ कि तर बुझ्नु त बुझिन्छ त्यत्तिकोलाई समातेर मैले गरेको घटना मैले गरेको विषयलाई मान्छेलाई ध्यान नभएर मैले लेखेको त्रुटिलाई होइन अथवा अलिक तलमाथि परेकोलाई ध्यान छ भने त्यति सेन्सिटिभ भइसक्यो क्या मलाई मैले लेखेपछि तुरुन्त एक मिनटमा कहाँ पुग्यो भनेको मलाई चाहिँ अहिले पहिला जस्तो छैन पहिला जस्तो आउँदा पनि आउँथ्यो कमेन्ट पनि धेरै आउँदैन थियो तर मेरो साथी थिए 30-35 हजार त धेरै थिए अगाडिदेखि थिएँ फलर छ अब पहिले त झन्डै 3.5 लाख 4 लाख होइन 2 लाख 5 हजार जस्तो पुग्यो अहिले यता अन्त पेजमा पनि छ पेज चाहिँ दुइटै गरेर 2.5 लाख 2.5 लाख छ र ट्विटर स्विटर गरेर 3 लाख भन्नुहोस् न 3 लाखको चान्चुन मैले हिसाब किताब गर्दा मैले त्यति भेटेँ सोसियल मिडियामा मेरो प्रेजेन्स 3 लाखसित छ मेरो फलोअरको कुरा मैले अब तर हेर्ने त मलाई लाग्छ 20-25 लाख होला कि मेरो भ्यू गर्ने साथी हुनुपर्छ भन्ने पनि छैन फलोअर हुनुपर्छ पनि छैन अन्त कति कतिले सेयर गरिदिन्छन् स्क्रिनसट गरेर हालिदिइरह हुन्छन् सबभन्दा कुरा तपाईँले यो स्क्रिनसटकै समस्या छ कि फ्याट त गरिदिइहाल्छ आफूले त्रुटि इडिट गर्नुभन्दा गइसकेको हुन्छ उसले हालिरहेको हुन्छ दुई टाइपको छ एउटा छ नि त्यो किनभने यसले फेर्ला विचार एडिट गर्ला सच्याउला पठाउलाको भन्यो त्यो चाहिँ नि त्यो नियत राम्रो भएन अर्को कुरा के भने मैले दिनको 50 सयवटा गर्ने होला हराइहाल्ला फेरि 200-300 दिनमा त थाहा नहुने भयो त्यसरी सर्ट गऱ्यो भने त मैले आफूसित भने त्यो हेरिरहनु परेन भन्यो तर कतिपय कुराहरू के छ भने त्यो भाइरल गर्नको लागि पछि अथवा पछि पछि भाइरल गर्नको लागि स्क्रिनसट गर्छन् कतिपय स्क्रिनसटहरू एडिट गरेर फेक बनाएका छन् फोटोसपिङ गरेर मेरो नाम माथि राखेर त्यो फोटो र त्यो हाल्दै राखेर फेसबुकमै बनाएका छन् त्यो मैले रिपोर्टिङ पनि गरेको छु हटाएको पनि छु अब तर यो गरेर यता लाग्ने हो नि मेरो दिनभरि जाला भनेर म वास्ता गर्न छोड्दिएँ आफ्नो कामसित मात्रै फोकस छ कसले के लेख्छ कसले के गाली गर्छ गर्दैन म त्यता होइन कि आफ्नो कुरा के भन्नु छ तपाईँलाई आफ्नो कामसित फोकस छ भन्नुभयो हजुर म सुन्छु काहीँ कतै हामी पनि अब्जर्भ गर्छौँ नि त भीम उपाध्यायको बारेमा कतिपय मान्छेले काम पाउन कि हो खालि लेखेर बसिया छ फेसबुकमा पोस्ट गरेका छ यो मान्छेको अरू कुनै काम छैन कि क्या हो भन्ने पनि छन् फेरि तपाईँले आफ्नो काम छोडेर भन्नुभयो काम छैन क्या हो भनेर प्रश्न पनि उठाउँछन् तपाईँमाथि होइन त्यो त तपाईँको सोसियल मिडियाले हेर्ने दृष्टिकोण नि त्यो हेर्ने मान्छे पनि त काम छैन नि त्यसलाई कसरी थाहा भयो मेरो काम छैन भन्ने दिनभरि मलाई हेरेर बस्छ यो पनि होइन तर के हेर्नुहोस् सोसियल मिडियाले काम गर्न सक्छ भन्दा म त हजुर तपाईँलाई 100 काम देख्छु मैले सोसियल मिडियाबाट गरेको 100 मेरो लागि केही पनि होइन सोसियल मिडियामा लेखेको तर जीवन कसैको जीवन मरण कसैको भविष्य कसैको पारिवारिक सङ्कटबाट मुक्ति भएको कति पछिल्लो उदाहरण म भनिदिउँ हजुर सायद तपाईँ अहिले त्यतै कतैबाट पनि आउनुभयो होला सिन्धुपाल्चोकको
बाढी पहिरोमा परेका एकजना मान्छे तपाईँले फेसबुकमा लेख्नु भएको थियो तिनवटा किताब किन्न सकेन तिन हजारको किताब होइन किन्न सकेन भनेर तपाईँलाई खबर आयो तपाईँले सामाजिक सञ्जालमा लेख्नु भएको थियो त्यो पछिल्लो उदाहरण त्यो बाहेक अरू स्मरणीय उदाहरण त भन्नु होला त्यो के थियो वास्तवमा अब बिचरा कति पैसा जम्मा भयो उहाँको सहयोग उहाँले सहयोग पाउनु पर्छ उहाँले उहाँलाई चाहिएको तिनवटा किताबलाई कति पैसा चाहिन्छ भन्यो बा तपाईँले सहयोग गर्नुहुन्छ म चाहिँ यस्तो पऱ्यो मेरो सबै सकियो कसैले गर्दा पनि कसलाई भनौँ भनेर मलाई मेसेज लेखेको मलाई अब त्यो मेसेज सही हो कि गलत हो कि अझै पनि थियो नि तर मैले अलिकति डिटेल सोधिदिएको के पढ्ने के विषयले साखादेखि जाँच दिन खोजेको छ गाइड बुकहरू चाहिएको छ टेक्स्ट बुकहरू भन्नु भने ए तपाईँ चाहिँ नि हो अब मेलम्चीमा त हामीले धेरै सहयोग गराएको छौँ कि मेलम्चीको बाढीमा त कहीँ सहयोग गरेको छ हामीले सहयोग त धेरै छ नि त्यो त अनि मैले लेखेर 3,000 रुपियाँ मै दिउँ कि भन्ने पनि थाहा तर मैले विभिन्न ठाउँमा दिइरहेकै हुन्छु अब मेरो त्यस्तो कुनै ठोस व्यापार बिजनेस त्यो त होइन होइन म एउटा रिटायर कर्मचारी अलिकति पेन्सन आउँछ त्यो सञ्चयको सञ्चयको पैसाको अलिअलि ब्याज आउँछ म त्यो घर चलाउँछु नि मलाई त अरू केही बिजनेस छैन मेरो अनि मलाई मै दिउँ नभनौँ भने होइन त्यो भन्छु किनभने मेलम्चीकोलाई मेलम्चीको मान्छे ऊ मात्र कहीँ होला जसलाई चाहिँ सहयोग गर्न चाहनेहरूको मसित लाइन छ के मेलम्चीको बारेमा तपाईँले गर्नु अगाडि बढ्नु मैले भने त लेख्छु लेखेपछि चाहिँ नि एउटाले दिएर त भइहाल्यो तर तपाईँको म अचम्मै लाएँ 25-30 जनाले म पैसा दिन्छु खाता दिनुहोस् भनेर भने त 3,000 25 जनाले 75,000 रुपियाँको लागि दिन मैले त्यो पर्दैन एउटाले उसले मागेको पनि बढी मागेको छैन मलाई किताब किन्न 3,000 चाहियो एउटाले तुरुन्तै त्यहाँ आइहाल्यो 3-4 जना आइसकेको थिएँ झाजी अजय झाजी भने अजय झाजीकोलाई मैले खाता दिएँ उहाँले हालिदिनु मैले अरूलाई खाता पनि डिस्क्लोज गरिनँ नाम पनि डिस्क्लोज गरिनँ बिचरा दलित थियो सर्गीको परिवारको थियो भन्नु त उसले मलाई भन्नु किन सम्झेको सोसियल मिडियामा त नेपाली 1 करोड छ नि त मैले सोचेँ मैले त यसलाई गर्नै पर्छ मै गर्थेँ तर मलाई त्यो के भने मैले ताकि अर्कोले पनि सेवा गर्ने मौका पाओस् कि त्यस कारणले यो त पछिल्लो उदाहरण भयो यो बाहेक अरू सम्झिन योग्य कुराहरू छन् अब भनौँ न यो त अब कति भनौँ अब मलाई एक दिन तपाईँलाई बताउँ एक हप्ता अगाडिको एउटा मान्छे दिल्लीमा हराउँछ 7 वर्षको उमेरमा जो चाहिँ नि त्यहाँबाट हराएपछि उसको परिवारले गएको स्याङ्जाको स्याङ्जा भन्ने थाहा छैन त्यतिखेर 35 वर्षसम्म खोजेको कहीँ भेटेन उसले पनि खोज्यो परिवारले पनि खोज्यो त्यो बच्चा हराएको उसलाई कुन जिल्लाको भन्ने थाहा छैन बाबाको नाम भाइ बहिनीको नाम थाहा छ त्यो बस्तीहरूको पनि राम्रो नाम थाहा छैन कहाँको अलिअलि अलिअलि कता कता त्यो 7 वर्ष 8 वर्षमा हराएको दिल्लीमा त्यही खोजेर नभेटाएको मान्छे लगाइरहेको थियो पत्रकारहरू विभिन्न पत्रकार लगाएर त्यही अब खोजेर जसरी पनि ल्याउँछु त्यहाँ तपाईँको पनौतीको पत्रकार तपाईँ हाम्रो साप्ताहिक भन्ने पत्रकार रोहित श्रेष्ठ भाइले मलाई मेसेज गर्नु दाइ अब यस्तो पऱ्यो तपाईँले फेसबुक हालिदिनुहोस् न भनेर मैले के कुरा हो त लामो लेख पठाउनु लामो लेख त होइन अब तपाईँ अघि भने चाहिँ शब्द चयन गर्नुपर्छ ताकि मान्छेको मनमा टच गरोस् हजुर ठेट पनि हुनुपर्छ होइन अनि मैले त्यो गरेर छोटो बनाएर तपाईँले पोस्ट गरेँ यसरी कुनै ठाउँको यो नाम भन्छ बुवा यो भन्छ यो मान्छे बनेपामा 23 वर्षदेखि होटलमा काम गर्दैछ उसको जीवनको मिसन न कमाइ मिसन छ न केही छ उसलाई जाने आफ्नो परिवार खोज्नु छ जहिले पनि कहिले कहाँ गएन भन्छ उसले कुन मिडियामा गएन कुन पुलिसमा गएन भएन अनि मलाई रोहित भाइले त्यो भनेपछि अब रोहित भन्ने मान्छेले फेरि उसलाई म खोजेरै छोड्छु भनेर वचन दिए भने अब दिनको 15-16 चोटि फोन गर्थ्यो दाइ मेरो पत्ता लाग्यो दाइको त्यो केटाले त्यो रोहित भन्ने पत्रकारलाई उसले मलाई भनिहाल्यो मैले ल म हाल्छु है त मिलाएर हाल्छु बट पठाउनुहोस् भने अलि लामो लेख भयो ठुलै थियो म छोटो बनाएँ एक प्याराग्राफ पनि हालेको मै अचम्मै परेँ 45 मिनटमा उसको परिवार कन्ट्याक्टमा ओहो नाम के थियो रे त्यही मान्छे शोभाकान्त हो शोभाकान्त अब ऊ कसरी भयो भने यस्तो बुवा यस्तो हो ए धुमिल उसको गाउँको नाम गाउँ त मिल्दैन न परिवारको नाताको के अरे भाइ दिदी यिनीहरूको नाम चाहिँ याद आमा बुवाको नाम याद रहेछ यति मात्र त्यो केटाले याद छ खोजेको छ त्यो के अरे नेपाल आएको 23 वर्ष भयो र हराएको 35 वर्षमा त्यसले गर्दा उसले के भनिदियो भने त्यो उसको परिवारलाई के लाग्यो हराएको मान्छेले त खोजिरहेछ त उसले त सूचना मात्र पायो भने त खोइ मेरै पो हो कि छोरा हो कि मेरो दाइ हो कि भनेर लाग्ने भयो नि त अनि मैले त्यहाँ फोन हालिदिएँ कन्ट्याक्ट गरेर छ उसले उसको माइली बुवाको छोराले कन्ट्याक्ट गरेँ काठमाडौँ रहेछ उहाँले कन्ट्याक्ट गरेर जुन आवाज फोनमा आवाज गरेँ उसले ए हो भन्ने किन बच्चामा आवाज त यिनीहरूले सबै खेलेका हुन् नि त हेर्नु त्यो जेनेटिक्स भन्ने वंशज भनेको के हो भने तपाईँको दाजुभाइ बाबु बाजेको आवाज आँखा मिल्छ के त्यो चाहिँ अर्को एउटा ठुलो उद्धारको काम तपाईँ अब तपाईँको यो खुसियाली ए तपाईँको हेर्नुहोस् त्यो स्याङ्जाभरिको वाह वाइ छ
अहिलेसम्म सोध्नुहोस् त कुनै हराएको मान्छे आयो त कसैलाई फोन गर्नुहोस्। भनेपछि तपाईँ यति शक्तिशाली सामाजिक सञ्जालले बनाउनु भएको छ, तपाईँ अझ तपाईँको व्यक्तिगत फेसबुक एकाउन्ट चाहिँ यति शक्तिशाली भयो, कस्तो लाग्छ तपाईँलाई चाहिँ आफूले गरेको काम आफ्नो पर्फर्मेन्सबाट कसैको उद्धार भएको छ, कसैको परिवारको 35 वर्षपछि जमघट गराइदिनु भएको छ, यसले आत्मसन्तुष्टि त लाग्छ होला? होइन, त्यो त कस्तो भने यो तपाईँ हामीले सबले कर्तव्य गर्ने हो, होइन मैले यही गर्छु यही हुन्छ भन्ने ग्यारेन्टी छैन। उसको कर्म के छ, उसको भाग्य के छ, उसप्रति कृपा कस्तो छ, नभइकन कसैले फल प्राप्त गर्दैन। एउटा ख्याल गर्नुहोस्, त्यो मान्छेको भाग्य पनि चाहिन्छ। तपाईँ भाग्य भनेको सम्पर्क हुनु पऱ्यो खास मान्छेसित। कर्म के छ, के भयो भनेर आइरहेको छ यो जुनीमा हुने कुरा भएरै छ। अर्को यी सबै काम गर्दाखेरि तपाईँलाई कृपा छ कि छैन, तपाईँको अग्रजको पुर्खाहरूको गुरुको तपाईँको शिक्षकको कृपा छ कि, यो तिनवटा नभइकन तपाईँ सफल हुनुहुन्न, धेरै दुःख पाउनुहुन्छ, पाउनु सक्छ। अब यो तपाईँको सामाजिक कामको कुरा भयो, अलिकति सामाजिक काममा अर्को कुरामा विवाद आउनु भएको छ, त्यसपछि म राजनीतिक रूपमा प्रवेश गर्छु। तपाईँ दलितहरूप्रति अलि पूर्वाग्रह देखिनुभयो भन्ने कुरा, जस्तो अघि तपाईँले पुस्तक तपाईँले उपलब्ध गराइदिएको दलितै भनेर भनिहाल्नुभयो, तर रूपा विकको बारेमा हुन त अलि पुरानो भइसक्यो, यो एकजना पत्रकार रूपा विक डेरा नपाएको विषयमा तपाईँको प्रस्तुतिबाट धेरै मान्छेहरू चाहिँ अलिकति आक्रोशित भएको सामाजिक सञ्जालमा पनि हेरियो, र तपाईँको भाव पनि अलिकति उनीहरूप्रति दलितहरूप्रति अलिक नकारात्मक जस्तो देखियो, त्यो के थियो वास्तवमा? तपाईँले गर्न खोजेको के थियो, भएको के थियो, किन त्यसरी आयो त्यो? होइन, त्यो त समाचार भयो, होइन, पहिला चाहिँ नि यो दलितप्रति जुन विभेद छ, होइन, कोही व्यक्तिहरूले गरेको विवादमा घोर भर्सना गर्छु है, तर समाजले सामाजिक कुराहरू कसैको व्यक्तिगत विरोध गरेर समर्थन गरेर सुधार हुनेवाला छैन। पहिलाको यसको सुधारको प्रक्रिया अर्कै छ, यो द्वन्द्व गरेर राजनीति गरेर सङ्गठित भएर गुटबन्दी गरेर यो यस झन् बिग्रिन्छ भन्ने छ, किनभने कसैले आफ्नो स्वाभिमान र प्रतिष्ठा अर्कोले पनि छोड्दैन कि। म आफै के भन्छु भने यसको तरिका छ, यो तरिकामा पुरा एजेन्डा बनाएर स्पोन्सर गरेर विदेशी पैसाहरू ल्याएर भित्रको जनजातीय सद्भाव द्वन्द्वहरू भत्काउनलाई विभिन्न जातमा प्रवेश गरेका छन्। त्यो तपाईँले प्रमाण भेटेर नै गर्नुभएको थियो, त्यो प्रमाण भन्नै पर्दैन, क्लियरै छ नि। वक्तव्यहरू लगातार एउटा व्यक्तिलाई आपत्ति पर्छ, पुरा ठुलो ठुलो सङ्गठन वक्तव्य किन निकाल्छ? तपाईँ गएर पुलिसलाई भनिसक्नुभयो, अदालतलाई भन्यो, त्यहाँ हो नि त समाधान, बजारमा किन हल्ला? म यही भन्छु, कसैले बलात्कार गर्यो अरे, कसैलाई मार्यो, किन ठुल्ठुलो हल्ला गर्ने? त्यो त गएर पुलिसले गर्ने काम, होइन, न्यायाधीशले गर्ने काममा लाग्ने पो हो त, कानुनीमा लाग्ने हो। अब तपाईँको पुरा राजनीति गरेर भोट बटुल्ने हो कि विरोधमा ल्याउने गर्ने भनेर, त्यो त राजनीतिकरण भयो नि त, त्यो खराब राजनीतिकरण भयो नि, त्यसको त हामी विरोध गर्नु पऱ्यो। हामी त यो छोरा छैन द्वन्द्व बढाएर अनि द्वन्द्व घट्छ भने होइन नि, होइन। रूपाजीको बारे चिनेको पनि छैन, थाहा पनि छैन मलाई, त्यो कहाँ तेस्रो दिनमा पो थाहा भयो त कि यो सबै प्लानिङ गरेर गराए रहेछ। हो, म त्यो मात्र होइन कि, म जब योमा बहसमा एउटा साथीले मलाई बोलाउनु भयो पत्रकारले क्लब हाउसमा, बाप रे बाप, त्यहाँ क्लब हाउसमा आउने जतिको 90% म मात्रै र रामकुमारी झाँक्री मात्र एउटा न्युट्रल बोल्ने रहेछ, सबै प्रायोजित अभियन्ताहरू छन्, एक्टिभिस्टहरू, ज दलितको पक्षमा अरूहरूलाई खेद्ने राजनीतिमा पनि विद्वान, तपाईँको नाम कार्यालयका विद्वान भन्ने सोकल्ड पनि द्वन्द्वका खेलाडीहरू छन् भन्ने कुरा प्रष्ट मैले त्यहीँ देखेँ कि। किनभने त्यो हुँदैन तपाईँको घटनामा, अब त्यो मलाई पर्दाखेरि कसैले मलाई पनि त परेको हो नि त, सरकारले गरेको हो नि त, होइन, तत्कालीन पक्राउनै पर्नु परेको, सबै गरेको, तर मेरो चाहिने कुरा त के थियो, मेरो कसै चाहिँ नाता कता जातपात थिएन, यो ह्युमन राइट्सको खत्तम भयो, लेख्ने अधिकारको, वाक स्वतन्त्रताको, प्रेस स्वतन्त्रताको दमन भयो, कसैले लेख्दैको भरमा सोसियल मिडियामा गऱ्यो भनेर ठुलो सञ्जा वर्ल्ड वाइड भएको, हरेक देशमा नेपाली एसोसिएसनहरूले विरोध भर्सना गरेको छ सरकारको, युएनले भर्सना गरेको छ सरकारको, होइन, यहाँ पत्रकार कोही पनि बाँकी नहुँदा दिन चाहिँ तपाईँको चाहिँ मलाई थुन्ने र ननिस्किने दिनसम्म, निस्केपछि बरु समाचार भएन, तपाईँको थुन्नेपछि भित्र बस्नुहुन्थ्यो समाचार, म भएको भएन भन्थे, मलाई त थाहा छैन, मेरो त सोसियल मिडिया गरिदियो त, अनि मान्छेले चिने पनि थियो, त्यसपछि तपाईँ अलि बढी चर्चामा हुनुहुन्छ, मलाई लाग्छ त्यो पनि एउटा कारण, तपाईँ त बेनिफिट नै भयो, होइन, मैले केही बेनिफिट लिने केही छैन, जेल पऱ्यो भने मन्त्री बन्छन्, चर्चामा आउँछन्, प्रधानमन्त्री बन्छन्, अहिले 14 वर्ष जेल परेको ब्याज खानुभयो केपी शर्मा ओलीले 2 वर्ष प्रधानमन्त्री भएर, शेरबहादुर देउवाले त्यस्तै गर्छन्, प्रचण्डले 10 वर्ष जनयुद्धको नेतृत्व गरे, 17,000 मान्छे मरेको विषयमा खाइरहेछन् भनेर आरोप लाग्छ क्या। तपाईँले पनि त्यो लेखेको विषयमा साइबर क्राइमको आधारमा तपाईँले उजुरी हालियो, जेल पर्नुभयो, अलि बढी चर्चामा आउनुभयो। अब रूपा विकको बारेमा दलित भएकै कारणले तपाईँले त्यो किसिमले आफ्ना प्रस्तुति राखे त होइन नि, पूर्वाग्रह तपाईँको होइन। एउटा कुरा के भने, मसित मेरो परिवार, मेरो त्यो मेरो आजसम्म दलितको कुनै कुनै द्वन्द्वै कहीँ पनि व्यवहारमा, म त
त्यो दलित मेरो स्कुलमा सँगै पढेको कलेजमा सँगै पढेको मेरो घरमा आएर खाने हामी उपाध्य बाहुन बाहुन मात्रै पनि त्यो पनि विभिन्न क्याटेगोरी हुन्छ एक नम्बरकै बाहुन एक नम्बर बाहुन होइन जातैले त्यो परम्परामा आज त म भन्दिनँ त्यो मान्ने त्यो घरमा मेरो दलितहरू मेरो घरमा बिकाहरू मेरो घरमा दवाईहरू दाउँथ्यो त कसरी हुन्छ त्यो तपाईँ हुँदैन त कुरा तपाईँ म उपाध्याय लेख्दै भए तपाईँको विरोध हुन्छ त दलित तर प्रस्तुति तपाईँको त्यस्तो देखियो नि त अलिकति तपाईँ न्यूट्रल हुनु पर्दैन हेर्नुहोस् मलाई सन्तुलित हुनु पर्थ्यो नि होइन मैले त के भनेको कहाँ के छ र तपाईँको त्यहाँ भएका अहिले खै त मुद्दा कहाँ गयो हरायो त्यो मुद्दा किन हरायो त्यहाँ मुद्दामा फसाइसकेको छ फसिसकेको छ जाएर नचाहेर ऊ फस्यो न त किन मुद्दा कहाँ गयो रूपापीको फसिन् अब फसेको हुनुपर्छ भन्ने लाग्छ किनभने त्यो सर्वोच्चमा गयो नि तपाईँको मोबाइल नलियोस् नहेरियोस् भनेर गएको छ मोबाइल नदिकन कसरी फोरेन्सिक ल्याब नभइकन पुलिसले प्रोसेस गर्छ अगाडि तपाईँले कसैले अडिट तपाईँले होइन अडिट त्यसको के भन्छ अडियो रेकर्ड एक अडियो रेकर्ड अर्को अर्को च्यानलबाट दिएर त मान्दैन नि तपाईँ त्यही मोबाइलमा छ नि अडियो त्यो खोज्दैन त्यो दिनु पऱ्यो नि मोबाइल त दिएको थिएन भने उहाँ केही न केही फल्स छ होइन त्यो युज हुनसक्छ किनभने सङ्गठन ठुलो सङ्गठनहरू पछाडि थियो कि मैले भने तपाईँ बुझ्नुहोस् कि ठुलो ठुलो सङ्गठनहरू जातिवादी सङ्गठन धार्मिक सङ्गठन पछाडि छ भने खतरनाक छ है ए यो कुरा बुझ्नु होला यो कुरा बुझेर नै तपाईँ यसरी प्रस्तुत मैले अनि यो सबै मैले त को को सङ्गठन पछाडि छ भने क्लियर भयो कि मलाई अनि यो घरबाट किनभने नेता ठुल्ठुला नेताहरू उनीहरूको चाहना के थियो समाजमा जातीय द्वन्द्व बढाउने जातीय द्वन्द्व बढाउने कसरी पनि विदेशीको पैसाले बढाउने विदेशीको डलरले बढाउने यहाँ तपाईँको हामी जिन्दगी गरी काम गरेर पेट पाल्नलाई मुस्किल छ यहाँ हजार हजारको जुलुस कहाँबाट कुन पैसाले निस्किन्छ कुन पैसाले सङ्गठन चलाएको छ अनि एउटा एउटा पार्टीको सदस्यवटा सङ्गठन कति पैसाले चलाएको छ तपाईँ सोच्नुहोस् त एकचोटि हामी जिन्दगी गरी काम गरेर सबै पढेर बिस पच्चिस वर्ष पढेर बिस पच्चिस वर्ष जाहिर खाँदाखेरि पेट पाल्नलाई रहँदाउँछ तपाईँमाथि पनि आरोप लाउँछन् यी मान्छे मिसनमा छन् यिनी पनि कसैले सञ्चालन गरेका मान्छे हुन् किन यिनको फलोअर्स यत्रो धेरै भए यिनी लेखेका कुरा किन यसरी बिक्छन् यी पनि कतैबाट सञ्चालित त होइनन् भनेर प्रश्न उठिरहेको छ के हो तपाईँको चाहिँ होइन त्यो त भन्न पाइहाल्यो नि अहिले नेपालमा कसले कसलाई आरोप लाउँदैन यो आरोपको पछि प्रश्नै छैन सबभन्दा ठुलो आरोप पनि तपाईँको आत्माले तपाईँलाई लगाउँछ कि लाउँदैन हेर्नुहोस् यहाँभन्दा बढी दिन जानु फाइदा छैन कसैको मुख बन्द गर्न कसैको दिमागमा पसेर तपाईँको त्यो ब्रेन स्क्यानिङ गर्न सक्नुहुन्न नि त अब फेरि मान्छे भनेको बिहान दिउँछ बेलुका जाडो गर्मी होइन तपाईँको ठाउँमा बस्दा पूर्व हुँदा पश्चिम हुँदा बिचारै के भएर आउँछ त्यो मान्छे कहाँ स्थिर छ भनेको स्थिर मान्छेले बोलेको कुराले म किन स्थिर मान्ने मान्छे नै स्थिर छ नि त्यसले बोलेको कुरा तपाईँ देख्नु नेताहरू कस्तो छ के बोल्थे हिजो के गर्थे तिनीहरूको कुरा सुनेर म मन दुखाउने र तिनीहरूको पछि लाग्ने त्यो त हुनै सक्दैन अब यो सामाजिक कुरा भयो तपाईँलाई फेसबुकमा गाली धेरै आउँछ तपाईँलाई फेसबुकमा ताली पनि धेरै आउँछ तर गालीको तुलनामा ताली नै धेरै छ त्यही गाली गर्नेहरूलाई नि तपाईँले बेला बेलामा हिजो बेलुकाकै कुरा गर्ने भने बिहान त म हेरेको छैन हिजो बेलुकाकै कुरा गर्ने भने तपाईँले धेरै मान्छेलाई स्वतर बनाएँ भनेर लेख्नु भएको थियो स्वतर किन बनाउनुहुन्छ आफ्नो कुरा खरो रूपमा आलोचना गर्न आए कोही भने तपाईँलाई मन नपरेर स्वतर बनाउनुहुन्छ कि अब भनिदिउँ दर्शकलाई स्वतर भने उहाँले चाहिँ फेसबुकमा ब्लग हान्नुहुन्छ अथवा अनफ्रेन्ड गर्नुहुन्छ त्यही हो तपाईँ आलोचना सहन नसकेर हो स्वतर बनाएको आलोचना र अपशब्द अश्लील अपमानजनक कुरा फरक छ है तपाईँ आलोचना विचारमा गर्नुपर्छ हेर्नुहोस् तपाईँ आलोचनै गर्ने हो भने त विचारमा आलोचना गर्नुहोस् व्यक्तिमा प्रवेश गर्ने त्यो आलोचना होइन त्यो चाहिँ भयङ्कर ठुलो अपराध पनि हो त्यो चाहिँ अपमानजनक शब्दहरू कसैले कसैलाई भन्ने व्यङ्गात्मक रूपमा कसै पब्लिक फिगरमा बसेको मान्छेहरूलाई तपाईँको पदको कारणले तपाईँले कहिलेकाहीँ भन्नु सकिन्छ किनभने पब्लिक फिगर हो नि त उसले त राज्यको साधन स्रोत गरेर उसलाई सर्टेन जिम्मेवारी दिनको लागि राखेको गरेन भने तपाईँलाई तपाईँले जनताले जनताको करबाट चल्ने हुनाले भन्न पाए तर एउटा स्वतन्त्र व्यक्तिलाई भन्नु मिल्दैन यसरी होइन एउटा कुरा त्यो दोस्रो कुरा के भने मैले हटाउनु पर्ने त हटाउँदै हेर्न त भ्याउँदैन के हटाउने तर स्वतर त पार्नुहुन्छ पार्छु कारण के भने एकदमै फोहोरी लेख्छन् एक उसको फेक नाम हुन्छ फेक फोटो हुन्छ उनीहरूले त्यसरी अर्काकोमा प्रवेश गरेर गाली गर्नको लागि तिन चारवटा आइडी खोलेको हुन्छ सबै थाहा हुन्छ के तपाईँले यसो प्रोफाइल क्याट क्लिक गरेर सब प्रोफाइल लक बसेको हुन्छ थाहा भइहाल्छ यो बदमास त्यो भीम उपाध्यायलाई गाली गर्न मात्रै आएको खडा भएको क्रिएटेड हो तपाईँको एउटा मात्र होइन तपाईँको लोग्नेलाई ब्लक गर्यो होइन स्वास्नीबाट हेर्छ स्वास्नीलाई ब्लक गर्छ सालीबाट हेर्छ लेखिया चाहिँ हेर्न मन लगाइहाल्ने हेर्ने भयो हेर्ने भयो उसले मेरो जवाब दिइरहेको छ ब्लक छ मैले त हेर्दिनँ उसको तर अरूहरूले हेरेर मलाई स्क्रिनसट बनाउँछ तपाईँलाई यो भने मैले थोरै मैले उसलाई ब्लक गरेको तिम्रो वालमा जे लेख मैले रोक्नलाई रोकाए त होइन मेरो वालमा तिमी फोरी गर्नलाई तिमीको छेर्नको लागि वाक्नको लागि नआइजा भने हो कि मेरो कुरा कसैले मेरो वालमा
तर चिन्ता पनि गर्नुहुन्छ है तपाईले शेरबहादुर देउवा प्रधानमन्त्री बने भने मेरो कान काटेर राख्छु तर मेरो हैन खसीको भन्ने मान्छे मैले नै ल्याए अन्तर्वार्ता फेरि त्यो कान काट्ने पनि मैसँगको अन्तर्वार्तामा हो ती मान्छेले त्यहाँ चाहिँ तपाई अलिकति चुक्नु भयो भन्छन् नि हैन तपाईले चिन्ता व्यक्त गरेर कान काटे कि काटिनन् कतै उमेरमा भगवान बचाऊ है भनेर लेख्नु भयो हैन तर उहाँले चाहिँ मेरै कार्यक्रम मैसँगको अन्तर्वार्तामा तपाईले कडा जवाब फर्काउनु भयो तपाईले हेर्नु भयो कि हेर्नु भएन वास्तै गर्दिनु पछाडीको भिडियो तपाईले हेर्नु भएन छ के उहाँले खसीको भन्नु भयो त्यो पनि मलाई एउटाले क्लिप पठाएर स्यानु भयो रमाइलो ला हालदिए बस यो कुनै अर्थै छ ए कस्ता कस्ता नेताले त कान काटेन के भनेको थियो तपाईँले विद्युत प्राधिकरणको विद्युत प्राधिकरणको योभन्दा अघिल्लो एमडी मुकेश काकले साथी हो मेरो यो म लोड सेडिङ मुक्त भएछ भने म सेरेर मर्छु भने हो यस्ता गफहरूको पछि लाग्नुहुन्न कि मलाई थाहा छ तर त्यस्तो कुरा सत्य हो कि होइन भनेर बुझेर हाल्नु सत्य सत्य हो त त्यो त सत्य हो सत्य ऊ गर्दैन भन्ने पनि त थाहा छ फलो गर्ने कुरा होइन ए एउटा कान्छोले गरेछ भनिदिए मैले कुनै बडै मान्छेले भने भने त छैन त्यो फेरि अरूलाई रमाइलो भएर मलाई मतलब पनि छैन यस्ता यस्ता पनि छन् अब पुण्य गर्दा पनि त्यही भन्ने म मर्छु आत्महत्या गर्छु भनेको थिएँ नि एक दिन त्यस्ता त्यो के अरे फनको लागि कसै यस्तै गरी जसरी चाहिँ एउटा रमाइलोको लागि जीवनमा हुन्छ अरूलाई रमाइलो त भइरहेछ मलाई अर्थ छैन मसित मतलबै छैन त्यो कुराको तर मलाई चाहिँ मैले उसको उसैले भनेको क्लिपबाट मैले अर्काले पठाएको क्लिपलाई अपलोड गर्दा मेरो नाम त लिएँ नि भन्नुभयो नि मलाई नाम लिएको पनि थाहा छ मलाई भन्दै थियो तपाईँलाई ए भन्छ अरे नि ए मैसँग हो भने हो भने उसलाई अरूले पनि भन्थे ए कसलाई फुर्सद छ त्यस्ताहरू हेरेर कहाँ एउटा उखान छ के कहाँ राजा राम कहाँ गणे भन्दाखेरि भन्छ नि भन्न त हुँदैन कसैलाई कहाँ गणे भन्दाखेरि कहाँ राजा राम कहाँ कसको फुर्सद यस्ता दुनियाँ लाग्छ तपाईँले मैले अर्कोले तिम्रो बारेमा चिन्ता गरेर नसोच्छ कसैले वास्तै गराएको छैन हामीले बहुत ठुलो मान्छे ठान्छौँ नि कसैले केही गराएको छैन कसैले वास्तै गराएको छैन ख्याल गरौँ तपाईँ चाहिँ नि पब्लिक फिगर कि सेलिब्रिटी कि एउटा सामान्य मान्छे त अब ऊ सामान्य मान्छे कसरी तपाईँलाई आज नेपालभरि नि यो सोसल मिडिया नचलाउने मान्छे नचलाउने बाहेक चलाउने सबैले चिन्छ लगभग होइन त्यो उनीहरूको दृष्टिकोणले होइन अब कसैले विरोधलाई होला कहिले कसैलाई चाहिँ अब यो मान्छेलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्छ भन्ने हिसाबले होला अथवा कसैलाई चाहिँ सरकारले यताउताले हामीले भनेको सुन्दैन यसले भने पनि सुन्छ भन्ने अरू धेरै कुराहरू अथवा यसले ज्ञान गुणको कुरा पस्किन्छ होइन अध्यात्म पस्किन्छ राजनीति पस्किन्छ म्यानेजमेन्ट पस्किन्छ गाँजा पनि खोज्छ फेरि गाँजा पनि पस्किन्छ कसैको चाहिँ परराष्ट्र मामला के हुनुपर्छ म त मेरो त जीवनमा कति पढेँ होला कति अध्ययन गरेँ होला कहाँ कहाँ गयो होला के काम गऱ्यो यसको त 50 किताब निस्किन्छ नि नेपाली भर्सटाइल हो होइन मेरो इच्छा मेरो असीमित छ नि मेरो रुचि छ है फेरि भर्सटाइल छैन होइन केही पनि मलाई आउँदैन मेरो रुचिको सीमा छैन है फेरि खाल यो कुरा छपे मलाई लाग्छ आज यो दिन छोडेँ प्याट छोडेर अर्कोतिर लगाइदिन्छु मान्छे कति भन्छ एउटा दल एउटा ठाउँ एउटा त्यसो हुँदै हुँदैन म त यसो हेर्छु जे रुचि छ जेमा यसो भित्र पस्यो भने सब कुरा बुझिन्छ मजा आउँछ कि अनि तपाईँको आफन्तहरू हुन्छन् नि इष्टमित्र नाल नाता ससुराली बहिनी दाजुभाइ श्रीमती छोराछोरीहरूको प्रतिक्रिया चाहिँ के हुन्छ तपाईँप्रति तपाईँले त सबैले चिन्छन् उहाँहरूका साथीभाइले नि चिन्छन् छोराछोरीका साथीभाइले नि चिन्छन् श्रीमतीका साथीभाइले चिन्छन् ससुरालीतिर मामा खलकतिर सबै ठाउँ के भन्नुहुन्छ उहाँहरूको प्रतिक्रिया के हुन्छ योबाट प्रतिक्रिया त्यति राम्रो छैन होइन किन लेखेको बुवाले यस्तो किन लेखेको भिराजुले किन लेखेको किन किन अब गाली त उसलाई गर्ने हो मलाई त सक्दैन श्रीमतीलाई सम्झाऊ भनेर चाहिँ मैले सम्झाएर मान्छ उसले भनिदियो यही हो कुरो मैले सम्झाएर त मान्दैन ऊ त आफ्नै दुनियाँ त तिमीले नै सम्झाऊ भन्ने उहाँले चाहिँ के भन्नुहुन्छ नि व्यक्तिगत रूपमा होइन कहिले कहीँ हटाइदियो भन्छ एकदम झगडा गला जस्तो पनि हटाइदिन्छु कसै कसै पोस्टलाई उसले भनेको कि उसले थाहा पनि पाउँदैन धेरै त किनभने यति हुन्छ थाहा पायो भने अथवा कसैले तिम्रो श्रीमानले यस्तो लेखाएको छ अब ड्याडीले यस्तो लेखाएको छ फलानु छोरालाई भन्छ तेरो ड्याडीले यस्तो लेखाएको छ तँलाई हिजो गरेको छ उनीहरूलाई त मलाई के लेखेको छ मलाई थाहा छैन मेरो कमेन्टमा तर तिनीहरूलाई थाहा हुन्छ तपाईँलाई धम्की आउँछ क्या हुन्न आउँछ डराउनुहुन्न होइन त्यो सोसियल मिडियाको धम्की दुई दिनमा सकिन्छ कि परालको आगो मार्छु काट्छु पनि भन्छ प्रतिक्रिया फर्काउनुहुन्न फर्काउँदैन त्यो बढी सामान्य रूपमा फोहोर भयो भने ब्लक गरिदियो मार्छु भन्नेसम्म त ब्लक कति भनेदेखि जान् त अब धेरै दिन बाँच्दैनस् भने त आइरहन्छ फोन पनि गर्छ फोन पनि रिसाएर गर्छ खास नेताहरूले गर्छ त्यो तिनीहरूको बारेमा भ्रष्टाचारको छ नि भन्नु भएन होइन भ्रष्टाचारको कुरामा इन्डिकेट गर्दा नेताले मलाई फोन गरेर कहिले काहीँ शत प्रतिशत तथ्य नमिल्न सक्छ त्यसपछि अलिकति मैले त्यो कारणले आएँ त्यहाँनिर हजुर पछिल्लो उदाहरण नि
यो भूमि सम्बन्धी अथवा सुकुम्बासीलाई जग्गा बाँड्ने सम्बन्धी सरकारले देवी गेवालीको खारेज गरिसकेपछि तपाईँको एउटा पोस्टले एकजना ठुलो नेता नामै भनिदिउँ न त्रिलोचन ढकालले साइबर क्राइमको मुद्दा हाल्ने भनेर तयारी गर्नुभयो, सञ्चार माध्यममा आए, तपाईँले पोस्ट पनि गर्नुभएको थियो, उहाँले पनि सुकुम्बासीको नाममा जग्गा लिएको भनेर तपाईँले लेख्नुभएको थियो। तपाईँ गलत हुनुहुन्थ्यो अथवा त्रिलोचन ढकाल गलत हुनुहुन्थ्यो, त्यो पोस्ट अहिले मैले देखेको त छैन तपाईँको त्यहाँ, उहाँले मुद्दा हाले पनि देखेन, खासमा के थियो त्यो? कि तपाईँ नबुझेरै हाल्नुभयो अथवा उहाँले चाहिँ आपत्ति बढी जान्नु? यस्तो भयो, मैले अब हेर्नुहोस् म त अब तपाईँहरू पत्रकार भयो, धेरै खोज पत्रकारिता गर्नुहुन्छ, क्रस भेरिफिकेसन, हामी जनता हो कि, हामी जनताले सुनेको भरमा पनि यस्तो भएछ है भनेपछि अब जनताको प्रतिनिधि पदाधिकारी सार्वजनिक प्रतिनिधिले प्रश्न पास दिनुपर्छ जनताको मनमा। तपाईँले त्यो कुरा तपाईँ मैले लेखे पनि नभए मनमा छ नि होइन यो मैले, अनि त्यो मलाई अर्कोले भन्यो, मलाई थाहा पनि थिएन, म साथी पनि होइन, म चिन्दा पनि चिन्दैन, त्यो भेटेको पनि छैन त्रिलोचनलाई, साथी पनि होइन, चिन्दा पनि चिन्दैन, भेटेको पनि छैन मलाई, अब त्रिलोचन ढकाल भनेको उहाँ भन्ने पनि थाहा पनि छैन को त, त्रिलोचन ढकालले लिएको भनेको नेपालमा एकजना त्रिलोचन ढकाल त होइन होला, हजारौँ त्रिलोचन ढकाल, भीम उपाध्याय भने मै मात्र होला, त्यो तपाईँको नाम उमेश सुबेदी तपाईँ मात्र होला त, किन तपाईँलाई लाग्यो कि मलाई भने भन्ने? ए अर्को त्रिलोचन ढकाल पनि हुनसक्छ तपाईँले भने? मैले भने होइन, एमालेको नेता त्रिलोचन ढकाल त उहाँ नै हो, के ठेगान वडामा खोइ एमालेमा लाग्यो 7-8 लाखमा त्रिलोचन ढकाल एउटै होला त, एउटा कुरा भने नि यो प्रश्न यहाँ होइन कि, मैले कसलाई भने त्यो नामको आउँदाखेरि त्यो अब आफै त म होइन भनेर उहाँले भन्नुभयो, बडो राम्रो भन्नुभयो नि त, तपाईँले पुष्टि गर्नुहोस् म होइन, नत्र म साइबर मुद्दा 7 दिनभित्र भन्नुभएको थियो, म होइन भन्नुभएको त उहाँ होइन त, सकियो त कथा, अनि के को साइबर मुद्दा हेर्नुहोस् न, तपाईँ नै हो भनेर कसले भन्यो? त्रिलोचन ढकाल पो भन्यो को त, तपाईँ होइन ऊ प्रमाणित भयो कि तपाईँ होइन, त्यसपछि मलाई उहाँ होइन रहेछ भनेर लेख्न पनि त पर्थ्यो नि, फेरि लेख्नुभयो उहाँले, तपाईँले होइन, त्यो म किन लेख्ने, उहाँ होइन भनेर, उहाँ होइन भनेर उहाँलाई मैले धन्यवाद दिएँ, पब्लिक फिगर भएर यसरी जवाबदेही भएकोमा धन्यवाद दिन्छु, आभारी छु भनेर तुरुन्तै मैले उहाँ थाहा पाएपछि मेरो पोस्टलाई उहाँको पोस्टलाई माथि हालेर क्याप्सन बनाएर मेरो पोस्ट सेयर गरिदिएको, उहाँलाई धन्यवाद दिएको छु ट्याग गरेर, त्यसपछि मलाई ट्याग गरेको त होइन, ट्याग पनि हुँदैन थियो, साथी होइन नि त उहाँ भन्ने त मैले पछि पो थाहा पाएको त, तर त्यो मान्छे एमालेको मान्छेहरूले म के एमालेको मान्छेहरूको आयोगमा एमालेको मान्छेहरूले नले किन आयोगमा एमालेको पदाधिकारी भएर हिँड्छ कोही, किन खोजी खोजी मान्छेले एमाले काँग्रेस जोसुकै होस् त्यसले आफ्नै मान्छे किन राखेको त्यहाँ दोहोऱ्याइ तेह्राइ, त्यो कर्मचारी पनि आफ्नै किन चाहिएको, आफ्नोलाई पार्टीलाई चाहिएको प्रश्न छ, नभए त न्युट्रल मान्छे बस्थ्यो नि त। तर तपाईँले केपी ओलीलाई जति प्रहार गर्नुभयो केपी ओली प्रधानमन्त्री हुँदा, साइबर क्राइमको मुद्दा लाउने भनेर तपाईँलाई जेलमा सरकारले लग्यो, मुद्दा लगायो नि, जितेँ नि मैले मुद्दा, जितेर आउनुभयो होइन, गलत हो भने मुद्दा लगाउनु त, मुद्दा गर्न त सबैको अधिकार हो नि त, गलत हो भने मानहानिको होला, गाली बेजती होला, त कहाँ साइबर क्राइम हुन्छ, क्राइम भनेको त तपाईँको के हुन्छ भने त्यो त एकदम प्रिप्लान हुन्छ, हेर्नु क्राइम भनेको चिज हुँदैन, कसैले त्यहाँ तँलाई क्राइममा मुद्दा हाल्न जाने मिल्छ, प्रमाणित हुँदैन कि, त्यही भएर प्रमाणित भएन, त्यसो भए त्रिलोचन ढकालसँगको पनि सिद्धि अब त्यो केही छैन, त्यो छैन, त्यो मैले भनिदिएँ, उहाँलाई धन्यवाद दिएँ होइन, तर तपाईँ होइन उहाँ होइन भनेर लेख्नु भएको भने भनिदिएँ नि त मैले, अब तपाईँमाथि एउटा एउटा कुरा म यसलाई टुङ्गाउँछु, त्यसपछि उहाँको चित्त बुझ्यो अनि उहाँले घटना के भएको छ 52-51 सालमा पनि सबै घटनाको यत्रो पोस्टिङ गर्नुभयो, अब त्यो पोस्टमा उहाँले प्रश्न भनिदिनु भएको छ, सुकुम्बासीको जग्गा लिने ठाउँमै हो लिएको, म तर मैले किनेको, ए लिन चाहिँ लिएकै हो, सुकुम्बासीकै ठाउँ हेरा लिएको हो, सुकुम्बासीलाई जस्तै चाहिने त्यो के भन्छ त्यो राजस्व मिना पनि भएको हो, तर मैले किनेको हो, मैले सुकुम्बासी भएर लिएको होइन, त उहाँले लिएको, अब त जनताले त त्यो भन्यो, जनताले त त्यति मात्र थाहा छ भनेको रहेछ, वास्तवमा चाहिँ नि उहाँको लागि उहाँलाई नै त्यो भनेर आएको रहेछ, प्रदीप ज्ञानी र विष्णु पौडेलको पनि त्यही पो हो कि, अब उहाँहरूले केही भन्नु भएन, मलाई लाग्छ यो यसरी कसैले हेर्नुहोस् कसैले नाम लिँदा के लिँदै ए 1/1 लेख्दाखेरि त्यहाँ सत्यता धेरै नजिक हुन्छ होइन, सत्य त हुन्छ नै, तथ्य नमिल्न सक्छ, जस्तो तथ्यमा केही मिलेन भने उहाँले किनेको हो, अर्काबाट त्यतिखेर के अरे अहिलेनी जग्गा सबै किन्थे, एउटाले कब्जा गरेको हुन्थ्यो उसबाट किन्थे, किनेकै हो, पास भएको थिएन, त्यसलाई राजस्व मिना गरेर पास गराइदिएकोमा उहाँ पनि पर्ने रहेछ कि, र एउटा पछि सबैले भन्यो उहाँ जस्तो सिधा उहाँ जस्तो असल मान्छेलाई तपाईँले चार्ज लगाउनु, मैले चार्ज लगाएको छैन, जनताले भनिरहेछ भने प्रश्न भाग दियो भने त सकियो त कथा, अनि मैले मलाई त्यसरी त मेरो अनि उहाँले लेख्नुभयो राम्रो लेख्नुभयो, मैले भने हो यसरी सार्वजनिक व्यक्तिले यसरी बोलेको म कदर गर्छु, यो चाहिँ उच्च
उच्च यो चाहिँ जवाबदेता हो भनेको छु मैले. अब तपाईँले लेख्ने कुराहरू चाहे डोल्पाको स्कुलका कुरा हुन्, चाहे रोल्पाका चौताराका कुरा हुन्, चाहे जतासुकैको कुरा हुन्, मान्छेलाई विश्वास छ. यसले गर्दा अलिकति तपाईँमा तपाईँले पोस्ट गरेका कुरामा विश्वासमाथि सङ्कट उत्पन्न हुने स्थिति भएको हो. अनि बेला बेलामा हुन्छ, तर मलाई त्यो त्यही मलाई विश्वास गरेर के हुने नगरेर के हुने मलाई मतलब भएन के. मेरै कुरा मेरो ब्रह्मले ठिक लाग्यो लेखेँ, तर जे होइन त्यो नभइकन त हुँदै हुँदैन. यो कुरा के बुझ्नु गर्ने के आधार हुन्छ, पुष्टि गर्न चाहिँ हुँदैन. अब पुष्टि उनीहरूलाई त्यहाँ स्थानीयलाई सबैलाई थाहा छ, बोल्न सक्दैन कि. तपाईँसँग संयन्त्र चाहिँ के छ भन्दा बित्तिकै आउने के छ तपाईँको रिपोर्टर? सबभन्दा संयन्त्र के भने सबैको हातमा मोबाइल छ, सबैको हातमा मोबाइल छ. मैले त म होइन तलब दिएर राख्नु भएको छ रिपोर्टरहरू, के फाइदा मलाई कति छिटो आइपुग्छ. तपाईँहरूले त तलब दिएर राख्न सक्नुहुन्न, तपाईँहरू जस्तो त्यो हैसियत छ. तपाईँ तलब दिएर जाँदै रिपोर्टर सक्नुहुन्न नि. त्यस्तै हो, पैसा दिएर राखेकाले त समयमा पठाउन सक्दैन, तपाईँ कहाँ कहाँबाट आउँछ. यो के भन्छ भने प्रत्येक डिजिटल युगमा प्रत्येक व्यक्ति पत्रकार हो, महत्त्वपूर्ण कुरा यहाँ. तपाईँ नसोच्नु होला कि अब पत्रकार ट्रेडिसनल नजानु. तपाईँले अलिकति खोजबिन गर्नुहुन्छ पछि, तपाईँको पत्रकारिताको एउटा डिसिप्लिन हुन्छ, एज अ कोड अफ कन्डक्ट हुन्छ, त्यसले त्यो भित्र तपाईँ जानै पर्छ कि. अन्त म पनि पत्रकारिता पढेको, डिप्लोमा गरेको मान्छे हो. अनलाइन करेस्पोन्डेन्स कोर्स हुन्थ्यो त्यतिखेर, म 1984 पत्रकारिताको सिद्धान्त सबै थाहा छ. तपाईँको पत्रकारको फादर अफ पुलित्जर प्राइज, सबभन्दा ठुलो प्राइज भनेको पत्रकार पुलित्जर प्राइज हो, त्यो पनि थाहा छ. यो सबै कुरा थाहा नभएको त होइन, त्यसको सिद्धान्त पनि थाहा छ. कसरी करस भागी भयो, कसरी धो पक्ष विपक्षको कुरा हाल्नुपर्छ न्युजमा, कसरी फर्स्ट प्यारा कसरी लेख्नुपर्छ, सेकेन्ड प्यारा लास्ट प्यारा, त्यो सबैको थाहा छ क्या. त्यो लेख्ने तरिका पत्रकारिताको भाषा छ, तर अब जनतालाई मतलब हुँदैन कि. त्यो मलाई पो थाहा छ, त म जनता, तर थाहा हुनु जरुरी छैन. तपाईँ जनता भएर लेख्ने हो, जनता भएर लेख्ने हुनाले मैले लेखेको कुराको सत्यता नभई त आउँदै आउँदैन. किनभने मान्छेले किन क्रिएसन गर्छ नचाहिने कुरा. एकछिन मानिनुहोस्, एउटा गेट छ, फोटो पठाउँछ, आसामको यति नम्बर वडा, आसामको गेट होइन रहेछ त्यति नम्बरको, त्यो त चार नम्बर वडाको होइन, त्यो नौ नम्बरको रहेछ, त त्यो के फरक पर्छ. अथवा होइन बाजुराको होस् न, त्यो फोटो देख्ने मान्छेले चिन्छ नि यो बाजुराको, अनि त्यहाँ तल भन्छ यो त बाजुराको, अनि झन् सत्यापन भयो. उदाहरण, म एउटा कुनै कार्यक्रममा थिएँ, एउटा भाइले फोटो खिचिरहेको थियो त्यहाँ चिनेकै भाइले, किन यसरी फोटो खिचायो भने भीम उपाध्यायलाई पठाउने भन्यो क्या मैसँग. भनेपछि त्यो कोही संयन्त्र छैन भने त मलाई त थाहा थियो, तर दर्शकको अगाडि तपाईँलाई मैले यति कुरा के रहेछ भनेर जान्नलाई मात्रै सोधेको. एकदम भलेन्टियर छ, मलाई मैले चिनेको हजारौँ छ. र गुनासो के छ भने उहाँहरूले दैनिक मलाई 300-400 मेसेज पठाउनुहुन्छ, र पुरै गोप्यता साथ राख्छु. र मैले गोप्यता पहिले पछि कुनै बेलामा बाधा परेर डिलिट निकाल्नु पर्ला, भन्नु बाध्य पार्ला भनेर तुरन्तै डिलिट पनि गरिदिन्छु. त्यसमा मलाई कसले पठाएको भन्ने याद पनि हुँदैन. अब यो त यस्तो तपाईँको चाहिँ नि सामाजिक काम सोसल मिडियासँग जोडेको. अब म मेन राजनीतिमा प्रवेश गर्छु. तपाईँ केपी ओलीको कटु आलोचक, खरो आलोचक, जेलै परेको मान्छे, आज शेरबहादुर देउवा प्रधानमन्त्री भएको 31 भयो, अहिले त खुसी हुनुहुन्छ नि होइन. तपाईँको सामाजिक सञ्जालमा सामाजिक सञ्जालमा लेखेका कुराहरू हेर्दाखेरि, र तपाईँ केपी ओली चाहिँ प्रधानमन्त्रीबाट बहिर्गमन हुँदाखेरि पक्कै पनि खुसी हुनुहुन्छ. तपाईँ बताऊँ, तपाईँको दाँत दुख्यो भने दाँत औषधि हालिदियो भने तपाईँ सन्चो हुन्छ कि खुसी हुन्छ? सन्चो हुन्छ, सन्चो भएको छ. के थियो केपी ओलीको त्यस्तो? दाँत दुख्यो, आँखा दुख्यो, हड्डी दुखायो, सबैको दिल दुखायो नि. सवा तीन वर्ष त दुनियाँ देश, तपाईँले उहाँ आफ्नो बाहेक त सबैले उहाँलाई, मैले भने मात्रै भने त होइन त, मलाई त म त त्यसको त भुक्तभोगी नै भएँ. एउटा कुरा छ, सबै भुक्तभोगी छन् भने, कोही आतङ्कित छन्, कोही गुन्डा गराएको छन्, कोही कसैलाई चाहिँ अपहरण गराइदिएको छन्, देखिरहेको छ त. तपाईँ देख्नु भएन बालुवाटारबाट बालकोटको बारदलीमा पुग्दाखेरि केपी ओलीको अगाडि पछाडिको त्यो जुलुस कहाँ? तपाईँ सबैको दुखिया भन्नुहुन्छ, बाजा गाजा सहित त्यत्रो र्याली गरेर बाहेकै प्रधानमन्त्री बाहिरिया थियो. कति छ त्यहाँ? 5,000, 10,000 अनि 3,250,000 जनतामा अनि कता छ अरू? कोही पनि छैन. त्यो तपाईँ के नसक्नु भने यो म यो बलेको मुडो ताक्ने हो के अरे ताप्ने हो, सब गफ हो. यस अब छोड्नु, राजनीति त झन् यति कृतज्ञ एरिया हो कि. त्यो एकदम हनुमान लिएर के भन्छ सती जानेहरूको भएमा राजनीति चल्दैन. यो एउटा विषय हुन्छ, विद्वानै चाहिन्छ, समर्थक चाहिन्छ, एकदम क्रिटिकल मान्छे नै राजनीतिमा चाहिन्छ. अब खेल भइन्छ भनेपछि चार पटकसम्म प्रधानमन्त्री भएर 2052 2074 फागुन 3 प्रधानमन्त्री हुँदाखेरि डुङडुङ्ती गनाएका शेरबहादुर, केपी ओलीको ठाउँमा अझै भन्ने हो भने केपी ओलीलाई अराजक, तपाईँको भाषामा त्यही हो, एउटा अराजक केपी ओलीले फालेर
चार पटकसम्म आशाहीन भएका अर्को आशाहीनलाई ल्याउँदाखेरि तपाईँले दन्त बजान गरेर तिग्रा ठटाएर नाच्नु पर्ने किन? होइन, मलाई त केही पनि छैन. मैले सामाजिक सञ्जालमा न बाउ घरको न ससुरालीको हेर्नुहोस् होइन, यो कोही पनि शेरबहादुरको पक्ष र प्रचण्डको पक्षमा देखिनुहुन्छ. प्रचण्ड र शेरबहादुर प्रतिपक्षमा भएको नै, म पनि त प्रतिपक्षमा थिएँ नि. आज त शेरबहादुर प्रधानमन्त्री सत्तापक्ष सत्तापक्षमा छ. अब अब के हुन्छ भने तपाईँलाई अहिले अहिले सन्चो भएको हो कि खुसी भएको दिन त बाँकी छ, त काम गर्दैन. अर्को कुरा के हेर्नुहोस् भने अहिलेको विकल्प शेरबहादुर बाहेक कोही थिएन नि. होलीको विकल्प शेरबहादुर बाहेक कोही भएन नि. शेरबहादुर प्रधानमन्त्री हुन जान्छु भनेर मागेको त मान्दै नमानेको. सबै गरेर बिहानै बेलुकै दिउँसै चिन्ता नगर्नु, हामी हाल्छौँ मुद्दा लड्छौँ, यति ग्यारेन्टी छ लिएका हुने. अरू पो बल्ल शेरबहादुर शेरबहादुरलाई प्रधानमन्त्री खानु, म प्रतिपक्ष बस्ने हो, अब अर्को चुनावमा गर्ने. यो अघिल्लो संसद विघटनमा शेरबहादुर पछिमै थिए नि. तपाईँ हेर्नुहुन्छ भित्र त अरूहरूले गर्दाखेरि विपक्षमा गएको नि एजेन्डाहरू. के हेर्नुहोस् भने अहिले जी हिजोको कुरा छोडिदिनुहोस्, अहिले शेरबहादुरलाई अनिच्छापूर्ण प्रधानमन्त्री भएको, खुसी पनि देखिँदैनन् शेरबहादुर. खुसी भनेको कुरा यो त माहौल देशको ठिक छ, को खुसी छ अहिले? ओली खुसी छ, माधव नेपाल खुसी छ. ओली त सत्ता छोडेर त कसरी खुसी हुन्थ्यो? होइन, उसलाई त खुसी हुन्थ्यो भने त उसको पार्टीहरू चाहिँ नि अझै सशक्त बलियो हुन्थ्यो, एकीकरण भएको हुनुपर्थ्यो. तपाईँले मैले गरेको गल्ती माफी पाऊँ भन्थ्यो अनि भिद्दिल हल्का हुन्थ्यो होला. माफी त मागा छैन अदालतले, दुई दुईचोटि खेदिसक्यो गलत भनिसक्यो. त्योभन्दा के प्रमाणित चाहिन्छ? विश्वमा भए राजनीति कलास भइसकेको, अदालतले भनेपछि त्यो कहिले पनि राइज गर्दैन डेमोक्रेटिक कन्ट्रीमा. तपाईँ हेर्नु होला, तपाईँ यो त खतरना त कैयौँ मुद्दा चाहिँ मानहानीको छ त्यहाँ. कैयौँ मुद्दा चाहिँ त्यो कति मुद्दा चाहिँ त्यहाँ भित्र तपाईँको असंवैधानिक कामको मुद्दाहरू छ, संवैधानिक नियुक्तिहरूको मुद्दाहरू छ. होइन, सबै कुरा त अहिले छिनेकै छैन. किनभने प्रधान न्यायाधीश संवैधानिक इजलासमा जाने त्यो प्रधान न्यायाधीश हुनुपर्ने भएकोले मुद्दै त त्यहाँ जाँदै गएन नि. तर केपी ओलीले एउटा कुरा प्रष्ट भनेको छ, म जनादेशले बनेको प्रधानमन्त्री, परमादेशले बनेको प्रधानमन्त्री होइन, म फेरि जनादेश लिएर सिंहदरबारको मूलगेटबाट जान्छु, शेरबहादुर देउवालाई झ्यालबाट फर्किने अवस्था बनाउँछु, मूलगेटबाट पनि होइन भनेर भनिसकेपछि त फेरि आउँछ नि उनी त दुइटै ल्याएर. अनि यस्तो भयो, राजनीतिमा नभन्ने भने के गर्ने त? तपाईँले आफ्नो कार्यकर्ता म जान्न सक्दिनँ, म झ्यालबाट मात्र गयो भने हुन्छ, मैले म अब कहिले जित्दिनँ भन्छ. तर तपाईँलाई याद होला नि 2073 यसै गरी प्रचण्डले केपी ओलीलाई छोडेर शेरबहादुरसँग समीकरण बनाउँदा केपी ओलीले यही भनेको थिए, म आउने चुनावमा चुनाव जितेर ठुलो पार्टी बनाएर बहुमत ल्याएर प्रधानमन्त्री हुन्छु भनेको थिएँ. झन्डै दुई तिहाई ल्याएर त 74 प्रधानमन्त्री भयो त, भनेको कुरा पुरा गर्ने मान्छे त हुन् नि केपी ओली. अब यस्तो भयो, त्यो त दुई तिहाई ल्याएको थिएन, दुईवटा दल जोडेर संयुक्त सरकार थियो, ख्याल गर्नुहोस् है. पार्टी मिल्यो 76 म बताउँ, त्यो त धेरै पछिको तपाईँको 76 होइन, 76 छ कि 78, यो दुई संयुक्त सरकार थियो, माओवादी र उसको संयुक्त सरकार हो त्यो. हो 76-2 अनुसार ए बहुमत भएको भए त्यो प्रचण्डलाई ओलीले भित्र छिराउँथ्यो, एमालेको बहुमत मात्र आएको भए त सकेको नि, त्यो त हुँदैन. अब हालिदिएको कुरा त्यो भन्दैमा राजनीतिमा अहिले एउटा कुरा हुन्छ, त्यो चाहिँ अब सही त गराएको थियो नि, आधा आधा प्रधानमन्त्री खाने गराएको छैन. गल्ती प्रचण्डको मात्रै, केपी ओलीको मात्रै हो, प्रचण्ड होइन ए भाइ कोहली. अब यो कस्तो भयो भने तपाईँलाई, तपाईँ हेर्नुहोस् पार्टी जब नेकपा फुट्यो नि अदालतको आदेशबाट होइन, को खुसी भयो को दुःखी थियो थाहा छ? माधव नेपाल प्रचण्ड सबै दुःखी थिए, ओली खुसी थियो नि, दीपावली नै गरे. तपाईँ परमादेश जनादेश भन्नेले त्यतिखेर भन्नु पर्दैन, परमादेशले मेरो पार्टी फुटालिदिने भन्नु पर्दैन, अध्यक्ष त उहाँ हो नि. नम्बर एक छोड्नु, दर्ता भयो त्योसँग निर्वाचन आयोगमा एमाले दर्ता भएको थियो, अहिले एकीकृत पनि दर्ता छ. यो कुराहरू छन् राजनीतिको, म यसो यिनीहरूको यिनीहरूले के बोल्छ के भन्छ सित म मतलबै राख्दिनँ, मलाई के असर पर्छ त्यसमा मात्र. तर तपाईँले एउटा कुरा निरन्तर लेखिरहनु भएको छ क्या, मैले बारम्बार भनिरहेको हो, यो सरकारलाई हिजोको सरकारले छेरेको गोबरको रास सोर्दैबाट एक मिनट पनि फुर्सद हुने छैन, डेढ वर्ष यतिकै फटाफट सकिने छ, अरू कुनै काम नगरे पनि केही छैन, कमसेकम बाटै छेरेको गोबर सोरिदेऊ सरकार, हामीलाई बाटो हिँड्ने कम्ती सकस भएको छैन. तपाईँ शेरबहादुरले चाहिँ यस्तो माथि राखेर लेख्नुहुन्छ, केपी ओलीलाई यस्तो लेखेको कहिले देखेन. किन केपी ओलीले अस्ति गीत गाए नि संसदमा, ढालिदेऊ धररा, छोपिदेऊ रानी पोखरी, भत्काइदेऊ के अरे मेलम्ची, भत्काइदेऊ बाटो पुलहरू, भने त्यत्रो काम गरेर देख्नु भएन, कहिल्यै लेख्नु भएन. तर शेरबहादुर आएर पछाडि
प्रधानमन्त्री र राष्ट्रपतिको फोटो हटाएर निशान छाप गरेको फोटो पनि तपाईँ सार्वजनिक गरिदिइहाल्नुहुन्छ, शेरबहादुरले बालुवाटारमा बैठक नराखेको कुरा पनि सार्वजनिक गरिदिइहाल्नुहुन्छ, शेरबहादुरले सानो केही गरे पनि गरिदिइहाल्नुहुन्छ, केपीले त्यत्रो पहाडै फोडे पनि तपाईँ किन केही नदेखे, यहाँनिर तपाईँप्रति पूर्वाग्रही हो कि भनेर मान्छेले भन्छन् होला। त्यो अब भन्नुहुन्न, अब पछि पूर्वाग्रह भनेको अर्को पूर्वाग्रह भएकोले भन्ने हो होइन, केही पनि छैन। एक कुरा कस्तो भने, यो 3.5 वर्ष हरेक सरकारको विकृति थियो कि, हामीले केपीलाई अथवा यो सरकारले बहुमत भएर बनोस् भने पनि विकृति हटाओस् भनेर हो नि, थप भनेर होइन नि। पहिला शेरबहादुरको त्यतिखेर शेरबहादुर प्रधानमन्त्री थिए, चुनाव गराए, यदि नेकपाहरू यिनीहरूको नेकपा भएको थिएन, यिनीहरूकै समर्थनमा हामीले लेखेको छौँ नि, शेरबहादुरको आलोचना गराएको छौँ नि, विकृति हटाओ, तर विकृति बढाइदियो नि, केही पनि हटाएन। नियुक्ति गर्नेदेखि यो सबै कुरामा जति विकृति देख्यो, संवैधानिक सब तपाईँको अध्यादेश ल्याइ संसदलाई भङ्ग गरी संसद नबसाली अध्यादेश ल्याएर चल्यो, यो त लोकतन्त्रमा हुँदैन। अर्को कुरा, पार्टीभित्रको कुरालाई लिएर संसद मारिदिने, सरकारलाई हैरान पारिदिनु हुँदैन। तपाईँको विकृति तपाईँले कति चाहिँ नि गोब्राएको छ, म यसलाई गोब्राएको भने यति गोब्राएको छ कि यो सरकार जब सवा 3 वर्षसम्म गोब्राएको चिज 1.5 वर्षमा पुरा हुन्छ। तपाईँ कसैले राजीनामा दिँदैन, कतिसम्मको निकृष्ट अनैतिक राजनीतिक नियुक्तिहरू छ कि तपाईँको सरकार नयाँ आइसकेको राजीनामा कोही दिँदैन, लाज लाग्दैन सबैलाई? अब सबैलाई पदको लागि खाएको रहेछ भने ओलीले पनि राजीनामा दिएनन् नि, ल हेर्नुहोस् त, ओलीले राजीनामा दिए, तपाईँले कहाँबाट जनादेश हुन्छ? उहाँलाई जनादेशबाट पच्युत गरिदिएको होइन संसदले, के को जनादेश? तपाईँलाई प्रधानमन्त्री संसदले बनाए, संसदले प्रतिष्ठित गरे, विश्वास सक्यो, खतम। तर अहिले दुईचोटि आफैले मारेको संसदमा गएर केपी ओलीको पक्षमा हुनेहरू पनि संसदको लोगो लाएर शानदार बोलिरहेछन्, केपी ओली पनि शानदार बोलेर 1 महिना नपुगेको सरकारको कटु आलोचना गरिरहेछन्। केपी ओली र उनका समर्थकहरूको नैतिकताको प्रश्न उठ्छ कि उठ्दैन यसमा चाहिँ तपाईँले किन उठ्नुहुन्छ? नेताको नैतिकता खतम भयो, कार्यकर्ता के हिसाब गर्नु? एक दोस्रो कुरा के भने, जनादेश हो भने अहिले सबैलाई सामूहिक राजीनामा गरेर चुनाव गराएर देखाउन त, फेरि आउँछ तपाईँ 10% पनि आउँदैन केपी ओली, 10% आउँदैन, 10% आउँदैन केपी ओली, अहिले चुनाव गराएर हेर्नुहोस् त, एउटा सिट पनि जित्नु मुस्किल छ अहिले गराएर, केपी ओली आफूले पनि जित्दैनन्, मुस्किल छ। पहिला पनि तपाईँको रापरवासी त मिलेर जितेको, तपाईँको के छ भने दुईवटा पार्टीको हेर्नु, म प्रश्न भन्छु, एमाले र माओवादी पार्टी मिल्यो नि, माओवादीले इमान्दारीपूर्वक एमालेलाई सबैलाई भोट हालेको, माओवादी जहाँ जहाँ हारे त्यो एमाले भोट नहालेको, तपाईँ ए हामी थाहा छ सबै कुरा, प्रचण्डको थाहा छैन, थाहा छ त उसलाई त, ऊ त कस्तो पनि, ऊ त डाइनामिक लिडर भयो, उसले त परिस्थिति अनुसारको तपाईँको, तर हेर्दै जानु, माधव नेपालले आफ्नो पक्षमा ल्याए कि ल्याएन, ओलीले आफ्नो मान्छे सबैलाई खेदिसक्यो, को नेता रहेछ त देशमा, प्रचण्डै हो नेता भयो नि त, नत्र कसरी हुन्छ? तपाईँ त्यो पार्टी जसमा ओलीको भन्दा धेरै योगदान माधव नेपालको छ नि, ओलीको कुनै योगदान छैन, भनेपछि तपाईँ प्रचण्डको झोले भन्दा नै फेरि अब झोले किन यस्तो छ भन्ने त, भनेर नभनेर होइन, तपाईँले आखिर यो सेरोफेरोमा प्रचण्डको पछि लाएर पाउने अथवा नलाएर नपाउने त केही कुरा छैन, तर प्रश्न के छ, हामी बाहिर बसेर हेर्दा आखिर राजनीतिको समस्या त हामीले अरूले जनतालाई समाधान, नेताले समाधान गर्ने हो, कसले गर्छ? नेताले गर्ने हो। अब नेताले कसले गर्छ भने अलिकति डाइनामिजममा अक्कडपन अथवा झक्कडपन भयो भने त त्यसले त सक्दैन, त्यो त भाँचिन्छ, भाँचिरह तपाईँ हेर्नु, जो चाहिँ अक्कड झक्कड सबै भाँचियो नि, जस्तो केपी ओलीकै उदाहरण खत्तम भयो, अरू पनि त्यस्ताहरू थिएन इतिहासमा, जस्तो तपाईँ मोहन विक्रम सिंह अक्कड हुँदै हुँदै त सबै टुक्रेर गएर केही छैन नि त, एउटा बागलुङमा सीमित हुनु पऱ्यो छ नि, त्यस्तै अक्कड छ नि, बिजुको जस्तो त्यो भक्तपुरबाट निस्केको छैन, एउटा सांसदले छ, एउटा नगरपालिकालाई छ, बसेछ, अक्कड छ, कहाँ तपाईँले अक्कड चिट्टिक छ? कहिले पार्टी तुरन्त विघटन गर्ने, नयाँ पार्टी बनाउने, को आयो त्यसो, हिम्मत छ अरू कसैको? तपाईँले किन रोएर बसेको? एमाले 5 वटा खोलेर, एमाले पनि एमाले थप एमाले बी एमाले सी एमाले गराएर जाने डाइनामिजम खै, तपाईँ प्रचण्डले कति बनाएको के दल थियो, के कहाँ कहाँ भयो, अब हामी डाइनामिजम कि तपाईँको भाषामा भन्यो नि, तपाईँले सामाजिक सञ्जालमा एक्जिट पोल पनि गर्नुभयो, प्रचण्डको सबैभन्दा धेरै आएको मत पनि तपाईँले देखाउनु भयो, 80% उसको 80% देखाउनु भयो, तर यसले चाहिँ नि मान्छेहरू अवसरवादी भन्छन् क्या कहिले, अब है यसको उदाहरण म दिन्छु, 73 सालमा केपी ओलीको सरकारमा सामेल थिए, केपी ओलीलाई धोका दिएर शेरबहादुरसँग मिलेर प्रधानमन्त्री भए, यता शेरबहादुरसँग प्रधानमन्त्री छन्, शेरबहादुरलाई थाहै छैन केपी ओलीसँग गठबन्धन बनाइसके सरकारमै छन्, अनि केपी ओलीसँग मिलेर केपी ओलीलाई 2.5 वर्षको प्रधानमन्त्री बनाउने भने पछि 5 वर्ष छोड्दै गल्ती त्यहाँ गरे भन्छन्, अनि केपी ओलीलाई छोडेर यता फेरि शेरबहादुरसँग गठबन्धन गर्न गइसके, अनि प्रचण्डलाई कसरी डाइनामिक भन्नुहुन्छ? यो त अवसरवादी पो भन्छन् त अरूले त,
होइन त्यो धोकेबाज जे भन्नुहोस् त्यो त आफ्नो हेरेर दृष्टिकोण हामी के भनौँ नि यो सबै गरेर प्रचण्ड प्रधानमन्त्री भयो त भयो नि त अरूलाई बनाउने काम मात्रै भयो अब यो के हो त तपाईँ सबैले आफ्नो पदको लागि आफूलाई दुनियाँ भाँडमा जाए मरोस् आगो लागोस् खरानी होस् तर म छोड्दिनँ भन्ने अगाडि आफूले लिँदै नदिकन अरूलाई मात्र दिँदैन भनेको त्यो के हो त्यो तर कसैले पनि लिऊ खाऊ नभनेपछि प्रचण्डले कसरी भन्ने त होइन हुनै सक्ने त अवस्थै छैन त्यो भने के भने मैले भने के भने त्यो त तपाईँ अर्को तर्कमा होइन मैले भनेको तपाईँ यो सबै सबै भन्नुभयो नि पाएँ के पाएको छैन बुहारी मन्त्री बनाए छोरी मेयर बनाए आफन्तलाई बनाए नातावाद कृपावादको होइन त्यो त त्यो कुराको त अब बनाए त ठिक गर्यो कि ठिक गरेन कि उनीहरूले काम गलत गरे कि राम्रो गरे कि हेर्नुपर्ने स्थिति होला मलाई त्यसै त मतलब पनि छैन होइन होल फ्यामिलीहरू राजनीति गर्छन् भने अब त्यो सबै उनीहरूको जीवन नै राजनीति छ भने सबै राजनीति कोइराला फ्यामिली सबै राजनीति गर्छन् गान्धी फ्यामिली सबै राजनीति गर्छन् केनेडी फ्यामिली अमेरिकामा सबै राजनीति यो कुरा फ्यामिलीमा पनि चल्छ नेपाल जस्तो देशमा त अझ चल्छ होइन अब म के भन्छु भने त्यसित मलाई मतलब छैन को मान्छे कति के कसो गर्छ व्यक्तिसित नि मतलब छैन प्रवृत्तिसित मेरो मतलब हो प्रवृत्तिसित यदि लोकतान्त्रिक पद्धति अन्तर्राष्ट्रिय मूल्य मान्यताको पद्धति र यसमा चाहिँ आफूले बनाएको संविधान कानुनको पालना गर्ने नगर्नेमा चाहिँ त्यसमा विकृति देख्यो भने तपाईँ हामी सबैको कर्तव्य नागरिक कर्तव्य के हो भने वाचडगको रूपमा काम गर्नुपर्छ पक्ष विपक्षमा लाएर त त्यो वकिल जस्तो भइन्छ जसले पैसा दिन्छ उसैको पक्षमा बहस गर्छ वकिलले वकिलले त भन्दैन कि तपाईँ नि तेरो मुद्दा जित्छ जित्छु दुवैले भन्छ जित्छु जित्दैन एउटाले जित्छ त्यस्तै भएर जान्छ हामी अब वकिल बन्नु छैन तर प्रचण्डले के दिए त देशका लागि होइन के दिए त अब त्यो त मूल्याङ्कन जनताले मूल्याङ्कन गर्ने कुरा हो म के दिए त जनताले गरे त के भन्नु 64 प्रचण्डको पार्टी कत्रो थियो 70 कहाँ पुग्यो 74 एमालेसँग नमिले भए 10 जित्दैन थियो भनेर गगन थापाले नै भन्या हुन् अब आज पनि काङ्ग्रेसको टिकट सुटेक्नुपर्ने अवस्था छ प्रचण्डले माधव नेपाललाई खोसेर ल्याउनु पर्ने उता केपी ओलीका मान्छेले भेट्यो भने चाँडै गएर एमालेको एकता भार्नुपर्ने प्रचण्डै पुगेका छन् प्रचण्ड त यो वास्तवमा भन्ने हो नि सुन छोए पनि ढुङ्गा बनाइदिने अवस्थामा पुगे जे छोयो त्यो छेद विच्छेद पार्छन् केही पनि सग्लो राख्दैनन् भन्ने अवस्थामा पुगेका छन् प्रचण्ड तपाईँले व्याख्या गर्नुहुन्छ डाइरेक्ट अब अरूले भनेर आनन्द लिने कुरा छँदैछ मलाई फेरि तपाईँले यसरी बसमा लानुभयो कि म कुनै राजनीति दलको पक्षमा विपक्ष होइन त्यो मैले त्यो होइन मैले तपाईँले अहिले पनि तपाईँ सबैभन्दाखेरि मेरो आफ्नो दृष्टिकोण जनताको हिसाबले के भन्छु भने यो नेपालको जुन राजनीति चलेछ यो एकदम नराम्रो राजनीति चलेको धेरै समय भइसक्यो यो राजनीतिको बारेमा नेताहरूले काम गराए चाहिँ ज्यादै नराम्रो तरिकाले गरिसक्यो यसमा पनि कुनै मुमा पनि छैन तर त्यो भित्रको परिस्थितिको आकलनमा डाइनामिजममा हेर्दा आफूले पद नलिएर निरन्तर रूपमा किङ मेकर एउटा किङ बनाउने हुन्छ एउटा किङ मेकर हुन्छ हेर्नुहोस् किङ मेकर भनेको नेता हो प्रचण्ड हुन् अब तपाईँ जो होस् अहिले प्रचण्ड हुन् किनभने किङ मेकर भनेको के भने राजा बनाउने के राजा त अब बनाउने एउटाले त दिनुपऱ्यो राज्य विषयको लागि सिरपेज लगाइदिनु पऱ्यो अब सिरपेज लगाउने भएन भने त आफै सिरपेज लगाएर लागिँदैन भनेपछि सिरपेज लगाइदिने प्रचण्ड देखियो तर हेर्नुहोस् यसैमा लगभग प्रचण्डको राजनीतिमा खुला राजनीतिमा प्रवेशदेखि सबै प्रधानमन्त्री प्रचण्डकैले गर्दा सुशील कोइराला कस्तो भने सुशील कोइरालाको बेलाको अलि संवैधानिक बनाउने बेला थियो एमाले र सुशील कोइराला हो प्रचण्ड प्रतिपक्ष हो तर त्यो संविधान हेर्नुहोस् त सुशीलले त साह्रो अलि पछि गएर हुन्छ प्रचण्डले नमानेको नि संविधान जारी गराएर छोडे नि होइन त्यो बेलामा चाहिँ ओली र ओली सरकारमा थियो ओली सरकारमा थियो कोलिसन गभर्मेन्ट थियो प्रचण्ड विपक्षमा प्रमुख प्रतिपक्ष थियो तब त्यहाँ हेर्नुहोस् त त्यो संविधानमा कसको एजेन्डा प्रवेश गर्यो ओलीको प्रवेश गर्यो प्रचण्डको प्रवेश गरेर त आज संविधानको हालत यो भयो भन्छ जे सुके होस् प्रवेश गर्यो त को हो त नेता तपाईँ कहिलेका किङ मेकर मैले यही भन्छु तपाईँले यो ठिक भयो कि भएन देशको लागि नेपालको राजनीति व्यवस्थामा यो ठिक भएन मैले अर्को पनि पोल गरेछु एउटा तपाईँ प्रचण्डको भन्नुभयो मैले संघीयता र धर्मनिरपेक्षमा यहाँ 95% यो ठिक छैन भने भनेपछि प्रचण्डको एजेन्डा त हार खाएछ फेरि त्यहाँ फेरि जनता प्रचण्डलाई मान्ने उसको एजेन्डालाई नमान्ने रहेछ नेपालमा तपाईँलाई के ठिक भन्ने के भन्ने म थाहा छैन नेपाली जनता के हो भन्दा व्यक्तिगत रूपमा नेपाली जनता ले जाने राम कृष्णको अवतार खोजिरहेछ यो लोकतान्त्रिक सत्तान्त्रिक गफ मात्र यो एकपल्ट ठिक ठिक आउँदैन भन्ने छ मनमा तर विधि छैन कि रामकृष्णको अवतार को हुनसक्छ त हो यही खोजिरहेछ ज्ञानेन्द्र होइन त्यसो भएन त्यसै त उहाँलाई त देखिसकेको हुने भए त उहिले हुन्थ्यो नि तर तपाईँ नि यति बेला ठिक छ पोल गर्नुभयो प्रचण्डको बाबुरामको हिजो 62-63 आन्दोलनको बेला नाम लिँदा गर्व गर्थे मान्छे
चोक चोकमा प्रचण्ड र बाबुरामको नाम लिँदाखेरि मान्छेलाई समर्थन पनि आउँथ्यो. आज त्यति बेला ज्ञानेन्द्रको नाम लिँदा कुटाइ खानुपर्ने अवस्था थियो. आज प्रचण्ड र बाबुरामको नाम लिँदा कुटाइ खानुपर्ने अवस्था छ. तपाईँ नाम लिइरहनु भएको छ. गाँजा प्रतिबन्ध छ, गाँजाको नाम लिइरहनु भएको छ. तपाईँ आम मान्छेभन्दा अलिकति उल्टो हो. आम मान्छेले यही भनेको हो. म त आम मान्छेको कुरा गर्छु नि त होइन. तपाईँलाई लाग्छ होइन, तपाईँहरूले ज जसलाई चिन्नुहुन्छ त्यसले बोलेको मात्रै आम मान्छे भन्ठानुहुन्छ. पत्रकारहरू खास पत्रकार एउटा भ्रम छ कि होइन. त्यसले गर्दा मलाई त्यो छैन. हामी त पत्रकार होइन. हामी त हामीसितको नेटवर्कमा जुन छ नि एकदम सर्वसाधारण. त्यसमा बोल्न पनि राम्ररी नजान्ने. कसले जित्ने देख्नुहुन्छ? म त्यो ग्यारेन्टी लिन सक्छु. लहर हो, गएको चुनाव पनि लहर आएर मात्र आएको. जित्नेवाला कोहीले जितेको त्यो पनि तपाईँले भन्नुभएन. अब जितेको थिएन कोही पनि. कुलमान घिसिङको नियुक्तिको बारेमा, नियुक्ति हुनुभन्दा अगाडिदेखि नै तपाईँ समर्थक भएर निस्किनुभयो, समर्थन गर्नुभयो सरकारले. ठिक छ, हिजोको सरकारले जनमतको कदर गरेन. कुलमानको पुनर्नियुक्तिको त्यत्रो मागमा मान्छे टाउकोमा लट्ठी खाएर रगतै बगाएको कुरा पनि देख्यो, सरकारले सुनेन. शेरबहादुर देउवा आउँदा बित्तिकै कुलमान नियुक्ति भए, त्यसमा तपाईँले बडो समर्थन पनि गर्नुभएको छ. तपाईँ पनि कहीँ कतै नियुक्ति पाउँदै हुनुहुन्छ भन्ने त्यही सामाजिक सञ्जालमा देख्छु. के तपाईँलाई शेरबहादुर र प्रचण्डले कहीँ नियुक्ति गर्दैछन्? यस्तो छ, नियुक्ति अब यस्तो हुन्छ, कसैले खान्छस् भन्नु र खान्छु भन्नु भएन भने खाइन्न नि होइन. त्योहरू त्यो कुराको बाटै छैन. यसमा कुनै लाइनमा कोही कुरै छैन. त्यो कुरा काल्पनिक कुरा होइन पनि, म भन्दिनँ. काल्पनिक कुरा हो यो. भनेपछि कुलमान किन कुलमानको के हो भने, कुलमान यतिखेर होइन, कुलमानको पदमै बस्दा पनि हामीले उसकोलाई प्रशंसै गरेको र जनताले सबभन्दा अहिलेको मोस्ट पपुलर चाहिँ नि कुनै पनि नेतालाई र कुलमानलाई तपाईँले जनमत गर्नु. कुलमानको जति पपुलर कोही पनि छैन. तर पपुलर मान्छे लैजाने हो फेरि फर्काएर. अरू कुलमान जन्माउनु पर्दैन? पर्छ, त्यो अर्को कुरा. जन्मिनु जन्माउनु कसले? जन्मा भने बल्ल 25-35-40 वर्ष उमेरपछि बल्ल त्यो लागेको हुन्छ. 40 वर्ष कुद्नुपर्ने भयो. अरू छैनन् समाजमा, देखिएन, हुनसक्छ. अहिले म बताउँदैछु तपाईँलाई कुलमानको त्यो थियो. कुलमानलाई हटाउने बेला मैले प्रधानमन्त्रीलाई भने तपाईँ छोड्नुहोस् र उहाँले सफलता देखाइसक्नु भयो. घाटामा गरेको गइरहेको प्राधिकरणले आजसम्म घाटामा गरेको प्रधानमन्त्री 11 अरब रुपियाँ त नाफामा गराउनु भयो. योभन्दा प्रमाण चाहिँदैन. दोस्रो, जनतालाई माया छ. हरेक घरमा 18 घन्टा लोड सेडिङ हुँदा पत्रकारको के हाल भएको थियो, अरू अरू कम्पनीहरूको के हाल भएको थियो, त्यो पीडा चाहिँ बिर्से मान्छेले. 18 घन्टादेखि बोलाइ उसलाई चाहिँ जसरी गरे पनि लोड सेडिङ मुक्त गराउने भनेको यो नेपालको असम्भव घटना भएको हो. त्यो घटनामा ऊ प्राविधिक ज्ञान, व्यवस्थापकीय ज्ञानको प्रयोग भएको, नेताहरूले उसलाई युज गर्न नसकेको हो. बुझ्नुहोस् पहिला कुरा. दोस्रो, अब मैले उहाँलाई दिनुहोस् भने त इगो बनायो. अब पार्टीभित्र कस्ता कस्ता 50 वर्ष त्यागीलाई त लात्ता हानेर गद्दार र अपराधी भन्नेले त्यो मान्छे हाम्रो जनता कुरा सुन्ने त प्रश्नै हुँदैन थियो. त्यसमा हामीले के भन्यो भने, यो राजनीतिक एजेन्डा बन्छ भनेर दुईवटा लेख लेखाएको थिएँ. कुलमानलाई ल्याएन भने राजनीति यसैले खान्छ है, र अर्को सरकार आउँछ कुलमानलाई ल्याइहाल्छ भनेको पनि मै हो. जो आओस् है, यो शेरबहादुर प्रचण्ड अन्त बाबुराम जो आए पनि कुलमानलाई ल्याउँथ्यो. किन भन्दा, राजनीतिमा तपाईँको जनताको नसा नभएको टेम्परेचर नाप्नुपर्छ क्या. प्रेसर त्यो नाप्नै नजान्ने तपाईँ एउटा बिग्रेको बिग्रेको थर्मोमिटर जहिले पनि 2 डिग्री देखाउँछ. थलाउनु छ थर्मोमिटर, झ्याउ ज्वरो छ कि छैन कि. थ जनताको कुरा चाहिँ नसुन्ने भए पनि बवाल हुन्छ. त्यो राजनीतिक बवालमा प्रवेश गरिसकेको थियो. अब मैले कुलमानको लागि बाहिर गएर काम गर्नु 10-15 लाख तल उसले त्यतिकै पाउँछ. किन सरकारको यो 55-60 हजारको तलमा कुद्दै कुद्दै कोही आउँछ? उसको चाहिँ भने राज्यसित बसेर काम गर्दाखेरि ठुलो वृहत रूपमा परिवर्तन देखाउन सकिन्छ. एउटा कम्पनीमा गएर पहिलाभन्दा च्यालेन्ज छ भन्छ नि धेरै. जुन प्राप्त गर्ने प्राप्त गरिसकेपछि अब जनताले के खोजेको छ र बत्ती ननिबस भएको त केही खोजा छैन. तर राजनीतिक कोपाभाजनमा पारे कुलमानले सरकारी. एकछिन बताउँदैछु, म त्यसलाई टुङ्गन बाँकी भयो. अनि मैले भनिदिएको थिएँ त्यतिखेर, अनि शेरबहादुर ओलीको बेलामा पनि लेखेको थियो. दुईवटा लेख लेखेको तपाईँ गर्नुहोस् है. यो जनताले जनतालाई तपाईँले इगो नबनाउनुहोस् र जनताको कुरा मान्नु भयो भने जनताले तपाईँलाई माया गर्छ भनेको हो. मैले मान्नु भएन. अर्को खराब मान्छे हितेन्द्र राम्रो मान्छे हो. तर कुरा कस्तो हुन्छ भने, त्यो हावा लहरमा पनि हेर्नुपर्छ है. राजनीति भनेको त्यो प्राविधिक कुरा मात्र होइन. इगो इगो राखे के पियो तिनीहरूको ग्रुपहरू त्यस्तै देखिन्छ. अहिले पनि त्यस्तै छ. तपाईँले अघि उठाएको कुलमानमा कोही छैन, ऊ त्यही मानसिकता हो. तब किन चाहियो कुलमानको विकल्प अब अलि तपाईँलाई? तर संसदमा एकजना सांसदले भनेको कुरा सुन्नु, धेरैले कुलमान बुढो भएपछि के गर्छौ, कुलमानको उमेर हुँदा त ल्याउँछौ, अरू कुलमान जन्माउ न. तिम्रो नेता बुढो हुँदाखेरि के गराएको छौ उनीहरूको? मेरो तिम्रो बुढा त बुढा भएर रोगीहरू पनि छन्, के गराएको छ तिमीहरू? प्रश्न यहाँ त्यो होइन. प्रश्न के भने, कोही प्रधानमन्त्री, कोही नेता, कोही म्यानेजर नहुँदैमा बिग्रिने हुँदैमा आउने भने होइन. जसले गर्यो त्यसले मौका पाउने हो.
पहिला कुरा जसले गरेर देखायो हामीले खोजेको के हो भने हामीलाई प्रमाण चाहिन्छ हुनेवाला छ भन्नेको त हामी नेतामा त जहिले पनि राजनीतिमा त भोट हाल्यो नि त अर्को पक्षलाई कि एउटा कल्पना गरेर हाल्यो नि त भएन त किन भएन भने टेस्टेड मान्छेहरूलाई हामीले हालेनौँ जहिले पनि परिवर्तन गरेर व्यक्ति परिवर्तन गरेर परिवर्तन हुन्छ भन्ने ठानेको नि त होइन नि व्यक्ति परिवर्तन गर्ने खराब व्यक्तिलाई हटाएर परिवर्तन गर्ने हो तर राम्रो व्यक्तिलाई हटाउने भने होइन नि अधिकारको कुरा होइन यो यो जनताको कुरा सुन्नुपर्छ भनेर जनताको कुरा नसुने मैले सरकारले सुन्यो मैले भनिदिएको थिएँ कि तपाईँलाई यसले राजनीति घाटा गर्छ गरिसकेको छ अब यो सरकारले के भने यो सरकारलाई च्यालेन्ज चुनौती थियो अब हटाइहालौँ मुद्दा फेरि स्थापित गरिदियो भने फेरि त्यो भएन तर के हुन्छ भने विभिन्न किसिमले मैले तुरुन्तै मलाई लाग्छ प्रधानमन्त्री भएको भोलिपल्टै राम्रै गरी प्रधानमन्त्रीलाई अनुरोध भनेकै थिएँ मैले तपाईँले अरू कुरा छोड्नु जनताको कदर गर लोकतन्त्रमा जनताको मतले आउने प्रधानमन्त्री भएपछि उसको अरू सबै योग्यता पुग्छ भने पपुलरमध्ये पपुलरलाई ल्याउनुपर्छ योग्यता अरू हुनु पऱ्यो र त्यसपछि पपुलर त्यसमध्ये छान्ने के भन्दा पपुलरलाई ल्याउनुपर्छ अहिले गर है गर्दाखेरि तपाईँलाई फाइदा हुन्छ भनेको अस्ति भए पनि ढिला अनि उहाँले गरिदिएको छ एकछिन गरिदिइसकेपछि के भइदियो भने अब के भइदियो भने त फेरि मुद्दा पर्ला फेरि हटाइदिएला के गर्ला अर्कोलाई पनि थामपुर पार्न उसले फाइ फाइ आएको कुनै सुविधा गरिदियो अदालतले हेर्ने के भने तपाईँलाई व्यक्तिगत के नोक्सान भएछ त सरकारले फेरि भने उसको त कानुनी राइट होइन नि उसलाई मलाई यसरी गऱ्यो मेरो यो घाटा भयो भनेर जान्यो अनि तपाईँलाई त सबै दिएछ भनेर त्यस्ता पहिला पनि मुद्दाहरू छ अर्को कुरा त्यति भएछ भोलि अदालतले उल्टाएछ भने पनि राजनीतिक त सरकारले चाहे थियो अदालतले र विपक्षले विरोध गरेर भएन भने फेरि फाइदा त भइसक्यो त्यसले लिइसक्यो होला राजनीति सेरबहादुर प्रचण्डले फाइदा लिइसके अब के गर्नुहुन्छ अब ठिक छ अब यो कुलमान के हुन्छ सफल हुन्छ कि हुँदैन अथवा चाहिँ अदालतले के गर्छ मुद्दाले के हुन्छ त्यो अब इरेलिभेन्ट भइसक्यो ल ठिक छ अब म अन्तिमतिर छु तपाईँले आशा गरेको सरकार केपी ओलीले अराजक बनाएको सबै ध्वस्त बनाएको ठाउँमा आएको सरकारले 31 दिन भयो मन्त्रीमण्डल पुनर्गठन गर्न सक्दैन बल्ल बल्ल एउटा स्वास्थ्य राज्य मन्त्री बनाएको थियो त्यो पनि विवादित थियो तर उनका पछिल्ला भनाइहरूले अलिकति उनीमाथि जनताको सिम्पेथी आएको छ त्यतातिर म गएन तर तपाईँले आशा गरेको सरकारले मन्त्रीमण्डल समेत पुनर्गठन गर्न सकेको छैन 31 दिन हुँदा भागभन्डा मिलाउन सकेको छैन अब के गर्ने आशा राख्ने कहाँ आशा राख्ने ठाउँ छ शेरबहादुर त झन् असफल पो भयो त यस्तो छ अब दुई तिहाईको सरकार बहुमतको सरकारको बेलामा त मन्त्रीहरू राख्न जसरी कति दिन खाली राखेको थियो होइन मन्त्री राख्ने भनेको के हुन्छ भने पार्टी पाँचवटा अब ओली बाहेकको अहिलेको सरकार भने ओली रहित सरकार मात्रै हो सबै एकतिर यता छ ओली एकतिर हो ए ओलीका मान्छेहरू सबै जाने सरकारकै पक्षमा छ खालि प्राविधिक हिसाबले अहिले नमिलेर मात्रै हो त्यो ढिला अब उता के भइरहेको छ भने संसदमा यदि बिलहरू पेस भयो भने ह्विपसिप लगाएर फेल गराइदिने पनि सम्भावना हुन्छ र सरकारले फेरि नैतिकता आउँदा राजीनामा त्यो दाउमा चाहिँ यो सरकारलाई थाहा छ जबसम्म एमालेमा प्रष्ट कित्ता हुँदैन सरकार पूर्ण रूपमा लिँदैन एमाले फुटाउने तयारी हुँदैछ फुट्ने त फुट्छ नै फुट्छ नै यो त कारण यो नफुट्नलाई मैले हिजो कि अस्ति लेखेको थिएँ दुईवटा कुरा कि एमाले रोज अब गर्नुहोस् कि एमाले पुष्पलालदेखि ओलीसम्मको कुरा पनि गर्नुभएको योगदानको हिसाबमा पनि तपाईँको माधव ओलीको योगदान छैन केही पनि छैन कहाँ त्यत्रो 14 वर्ष जेल बसेको माधव नेपालभन्दा सिनियर हो भन्छन् बौद्धल आउने माधव नेपाल जेलै परेनन् पञ्चायतकालमा ओली जेल परेको उता रौतहटमै माधव नेपालकै क्षेत्रमा पक्राउ परेको योगदान त छ नि ओलीको नभएको हो र होइन पक्राउ परेको योगदान हुन्छ झापा आन्दोलनमा बरु मेरै योगदान थियो नि त पाँच दिन पक्राउ के योगदान छ तपाईँ पक्राउ परेकोलाई योगदान थाल्नुहुन्छ के तपाईँ किन आन्दोलन छोड्नु मान्छे मारेर जन्मगत भएको हो त्यो केपी ओली हो धर्मप्रसाद ढकालको खुब चर्चा गर्छन् त्यही हो सबै हो त्यो के चौधरी भन्ने हो अर्को मार्ने खास लुटन चौधरी हो तर त्यो राजनीति थियो नि त ए भाइ राजनीति एजेन्ट त लगाइहाल्छ नि प्रचण्डले 17,000 मारे तपाईँले राजनीति थियो कि थिएन राजनीति भएर छुट पाउनु थिएन मान्छे प्रचण्डको नेतृत्वमा भएको जनयुद्धमा 17,000 मरे देख्नु होइन अलि पछि है त्यसको लागि त संविधानमा लेखेँ नि त शान्ति सम्झौता भयो सबै सम्झौता भएको छैन एमालेसित त्यतिखेरको मान्छे सम्झ राजाले सबै मिना गरिदिएको चाहे मोहन चन्द्रको 17 वर्ष बसे यो 14 वर्ष बस्यो 11 वर्ष आरके मैनाली बसे अरूहरू पनि बसे सिपी पनि केही समय जस्तो लाग्छ होइन कि जस्तो लाग्छ सिपी बसे जेल ब्रेक गर्ने त ब्रेक गरे जेल ब्रेक हो भने के भने यी सबै राजनीति मुद्दा मात्रै थिएन मान्छे काटेकै हो नि भनेपछि एमाले अब सक्लो रहने अवस्था देख्नुहुन्न तपाईँ होइन कसरी हुन्छ जसले समस्या क्रिएट गर्यो उसले न माफी माग्छ न हट्छ कसरी समाधान बार्दली काण्ड पनि तपाईँले दोहोऱ्याउनु भयो नि त के तपाईँले भन्नुभएको थियो नि त्यहाँ
अब गण्डकीबाट सुरु भएको लुम्बिनीमा पनि आयो यहाँ पनि भयो अब के छ एक नम्बर र तिन नम्बरमा त्यो त माधव नेपालको कृपामा छ अब अहिले चाहिँ नि हल्लाको कुम हल्लाको प्रचण्डले ढले दुईवटा अब माधव नेपालले कुम हाले पनि दुईवटा ढल्छ यहाँ माथि पनि ढल्छ माथि भन्नाले हजुर माथि पार्टी फुट्छ अब नफुटी समाधान प्रचण्ड र माधव फुट्दैन फुट्ने चाहिँ नि किनभने त्यो 40% को कारणले भन्न सक्दिनँ प्राविधिक त्यो पनि अध्यादेश ओली बिनाको एमाले हुन्छ ओ ओली बिनाको होइन के अरे माधव बिनाको एमाले हुनसक्छ माधव भनेको फेरि नेता हो नि त त्यो कार्यकर्ता अर्को दल खडा गरेर माधवलाई केही नोक्सान हुन्छ माधव आफ्नै घरमा आगो झोसेर खरानीको व्यापार गर्ने कुलङ्गार भनेर गद्दार भनेर केपी ओलीले देशद्रोही भनिसक्यो राजनीतिक कुरामा उसले उसलाई भन्छ उसले त पुष्पलाललाई पनि गद्दार भनेको ए छोड यो त्यसो भए के हुन्छ त अब मलाई अब के हुन्छ भने एमाले फुट्नेमा भन्न सक्दिनँ दुईवटा एमाले सग्लो रहन्न जस्तो जसबा रहेन नि एउटा त विलिन भयो होइन को विलिन हुने देख्नुहुन्छ होइन विलिन त गएर तपाईँको यो मूल एमालेको मूल नेतृत्व विलिन हुन्छ नि भनेपछि माधवको नेतृत्वमा बन्छ अब पार्टी होइन अर्को पार्टी भन्छ त्यहाँ को हुन्छ माधव प्रचण्ड ओलीका त्यहाँदेखि हार्ड लाइनर बाहेक सबै यता हुन्छ अब स्थिति त्यो छ एकचोटि होइन पहिलो चरणमा नहोला तर बिस्तारै बिस्तारै त्यहाँ त के भन्नु तपाईँको यहाँ सत्तामा तब रात ताप गरेर नपाएपछि को कति दिन बस्छ के खाएर बस्छ अनि त्यसो भयो भने यो शेरबहादुरको सरकार पुरा अवधि चल्छ अब यो त यो तपाईँ के हेर्नुहोस् भने म के भन्न सक्दिनँ भने पुरा अवधि चल्छ कि थिएन चुनाव पनि जान सक्छ चुनाव शेरबहादुरको नेतृत्वमा हुन्छ क्लियर छ त्यो यही सरकारको केपी ओलीको हालत के हुन्छ होइन त्यो त जनताले के भन्छ के एजेन्डा निस्क्यो भने तर के भने सवा तीन वर्ष पहिलो कार्यकालको केपीलाई कसैले आलोचना गराएको थिएन हामीले सबै प्रशंसा गऱ्यौँ दोस्रो कार्यकालमा जुन एजेन्डा लिएर जनतामा गएर यत्रो लहर ल्याएर जितेको नि त्यो सबै एजेन्डा आउट भयो नि त भनेपछि अब मैले अकल्पनीको अकल्पनीय क्षति के होइन ऊ त नेता हो एमाले एकचोटि तपाईँको ब्रेक गर्छ फेरि एकीकरण होला फेरि माओवादी पनि एक यो के हुन्छ भने माओवादी र एमालेको मिलन नहुँदासम्म यो चलिरहन्छ क्या अब एकीकरण हुन्छ फेरि माधव नेपाल सबै घर ग्रुपै एकीकरण भएर माओवादीभित्र अर्को नाम आयो भने के प्रचण्ड उनीहरू जस्तो होइन मलाई एमालेकै झन्डा चाहिन्थ्यो प्रचण्ड त जे पनि त्यो तपाईँको जे पनि नाम राखिदिन्छ कि समाजवादी भन्ने राख्ने भने सुनेको छु नेकपा के समाजवादी राख्छु रे के हे बा त्यो त डर लाग्दो छ नि अरू त अक्कड भएर बसेको छ मेरो नभए हुँदैन भनेर त रहँदै रहँदैन नि यो वेट एन्ड सीमा बसौँ त्यो त बसे पनि नबसे पनि जे हुन्छ हामीलाई लिनै छैन के सबै मलाई के भन्छ भने तपाईँ यो कसले के गर्छ सरकार हो मेरो लागि मत होइन कुन दलको कुन नेताको मेरो तपाईँ राम्ररी जनताको सेवा गर्नुभयो वा वा हो गर्नु भएन भने तपाईँको द ब्रान्ड तपाईँको झन्डा चिना चिन्हलाई हामीलाई मतलब छैन यही कुरा मेरो प्रश्न हो यो कारण चाहिँ नि आलोचना यो सरकारले गलत काम गर्ने बेलामा जस्तो मैले गलत काममा भने त्यो बालुवाटारमा मिटिङ राख्यो उखु किसानलाई पैसा नतिर्ने मुख्यमन्त्री त्यो भन्नुभयो अब मैले यो उमेशको त केही कुरा भने उमेश जस्तो मान्छे प्रोफेसनल मान्छे मन्त्री हुनुपर्छ ऊ भने सबै मन्त्री उमेश जस्तै प्रोफेसनल ल्याइदिएछु पनि भनेको छु तपाईँले भनिरहनु अब उहाँको शेरबहादुरको आलोचना पनि देख्न पाइन्छ किन्न पाउनु कति गरेको छु हेर्नुहोस् न त 2074 साल मङ्सिर होइन यो सरकार बन्नुभन्दा अगाडि बनिसकेपछि पनि यो चुनाव जितेर आइसकेपछि शेरबहादुरले भटाभट नियुक्ति गर्यो अप्पर हाउसमा जाने मान्छे खटायो प्रदेश प्रमुखहरू पठाएको सबको मैले पुरै आलोचना यो त भएन लोकतन्त्र हुँदैन यस्तो जे देख्यो त्यो लेख्यो अब त्यसले गर्दा म नागरिक हो नि त फेरि के भन्नु म त उसको कार्यकर्ता पनि होइन डिसिप्लिन लाग्दैन मैले जस्तो मान्छेले बोलिदियो भने उनीहरूले मैले भनेर मान्ने त होइन तर सोच्नु कर्तव्य अब लाग्छ भोलिभोलि पनि त्यो आजको रिजल्ट चाहिँदैन हामीलाई हामीले हाम्रो कुरा पुगोस् त्यहाँ तिमी गर अब उसलाई गुलमानलाई गर गर भने त गरिदियो नि त म खुसी भएँ नि अघि तपाईँले भन्नुभयो नि दुःख न घट्यो र भएन के होइन कष्ट घट्यो भएन खुसी भएँ नि त म जनता खुसी पार्नलाई तपाईँले जनताको आवाजहरूको कदर गर्ने एउटा चाहिँ मेकानिजम बनाउनुहोस् होइन त्यस्तो ठिक हुन्छ नबोल्नुहोस् धेरै एउटा गुण के छ भने शेरबहादुर बोल्दैन फ्याटफ्याट काम गर्छ काम गरे पनि दह्रो गर्छ अहिले पनि अहिले चारैचोटि प्रधानमन्त्री पनि धेरै बोल्ड डिसिजन गराएको छ राज्यको लागि फाइदा भयो भएन भ्रष्टाचार बढ्यो भने त्यो डिसिजन बोल्ड गर्छ कि क्यान्टोनमेन्टबाट सुरु गर्नुहोस् भ्रष्टाचार समाउने भने केपी ओलीले च्यालेन्ज दिनुभयो बालुवाटारबाट सुरु गर्नु मातातीर्थबाट सुरु गर्नु च्यालेन्ज त छ अनि तपाईँलाई च्यालेन्ज गर्दाखेरि अरूले च्यालेन्ज केपी ओलीले 3.5-3 वर्ष 5-5 वर्ष सत्ता चलाएर च्यालेन्ज गर्ने उहाँलाई सुहाउँदैन कि एमसिसीको के हो भनेर सोध्नु उहाँले के छ भने उहाँकै थियो त कतिचोटि सरकार बनाए
भनेपछि केपीले चारचोटि तिनचोटि प्रधानमन्त्री भइसक्यो उहाँ आफू बेलाम नगरेर अर्थहीन छ के एउटा उखान छ उर्दूमा हजार चुहे खाके बिल्ली निक्ला हज गर्ने चुहा खानु खायो अब पो धर्म कर्म गर्छु भने हज गर्न मक्का गएर त हुँदैन त्यसो त्यो हामी पत्ताउँदैनौँ होइन भने पनि उहाँले सही भनेको हो भने अब पत्ताउँदैन अब केपीको कुरा कसैले कसैले मैले लेखेको केपीको कुरा कति पत्ताउँछ पत्ताउनुहुन्न भनेर लेखेको 98 पत्ताउँदै राखेँ हस् समय दिनुभयो अत्यन्त रोचक र घोचक कुरा गरिदिनुभयो जस्तो लेख्नुहुन्थ्यो त्यस्तै बोलिदिनु भएको छ आम दर्शकलाई मलाई कसै प्रतिको आग्रह पूर्वाग छैन तर तपाईँले जनतालाई दुःख दिएको छ भने मेरो कडा चाहिँ नि आलोचना हुन्छ यो कुरा ख्याल गर्नु अहिले पनि ख्याल गरे हुन्छ मैले लेखिसकेको छु यो नीति स्वीकृति के हो मेरो जिन्दगीमा चाहिँ नि 30-30 वर्ष सरकारको सचिव भएर त्यो मलाई सरकारको सचिवलाई योभन्दा ठुलो के दिने हो मैले कमाएर खाएको हो यो मलाई चाहिँ पनि छैन तपाईँलाई काम लाग्छु म भने म काम लाग्छ देशको लागि तपाईँलाई काम लाग्छ भने झन् देशको लागि त म फ्रीमा सहयोग गर्छु नि त त्यही हो उदाहरण वाच्छ त्यस्तो कुराको छैन खाँचो खाँचो तर म योग्य त पर्दो मभन्दा योग्यहरू धेरै छन् तिनीहरूलाई दिनु नियुक्ति चाहिएन तपाईँ जो जोलाई मभन्दा योग्य ल्याएर दिनुहोस् नियुक्ति हस् मात्रै हो हस् हस् अत्यन्तै रोचक घोचक र मिठो कुरा गरिदिनु भयो आम दर्शकलाई सुसूचित पारिदिनु भयो मौका मिलेमा समय मिलेमा अर्को बसाइमा फेरि बस्नेछौँ यसका लागि धन्यवाद तपाईँलाई पनि धन्यवाद